यसको चाहिँ एक्सप्लेन गरिदिन्छु भनेको है। अब यसमा के थियो भन्दाखेरि हामीले राइट साइडबाट गर्दाखेरि चाहिँ डेल क्रस एच निकाल्नु पर्यो। एचको भेक्टर चाहिँ दिएकै छ, राइट साइडबाट चाहिँ सर एकचोटि हेरौँ यसमा भएको सोल्युसन। राइट साइडको त हामीले अगाडि पनि गरिसकेका छौँ होइन, एकचोटि राइट साइडको सर्ट हेरौँ। राइट साइडमा हामीले के गर्छौँ त भन्दाखेरि डेल क्रस एच भेक्टर निकाल्छौँ होइन। डेल क्रस एच निकाल्दाखेरि हामीले जुन फर्मुला हामीले क्वेसन्सको पछाडि हुन्छ त्यही फर्मुला युज गर्छौँ हामीले होइन। त्यसैलाई चाहिँ कपी गरेर त्यसमा चाहिँ हामीले जस्ट भ्यालुजहरू ए ओके सरी मैले स्क्रिन सेयर गर्नु बिर्सेछु। ओके ओके रेकर्डिङ गरिसकेको छ कसैले? हेऱ्यो है? ओके छैन रहेछ ल। ओके मैले स्टार्ट गर्थेँ। ओके यसको चाहिँ के छ भन्दाखेरि डेल क्रस एच भेक्टर निकाल्छौँ होइन। डेल क्रस एच भेक्टर भनेको हामीले के गर्छौँ त क्वेसनको पछाडि दिएकै हुन्छ हामीलाई यहाँनिर कल स्पेरिकलको कल जुन फर्मुला छ यसमा युज गर्छौँ। अब यहाँनिर हामीले के गर्छौँ भन्दाखेरि कम्पोनेन्टहरू जस्तै H5 कम्पोनेन्ट छ एउटा, H थीटा कम्पोनेन्ट छ अनि अर्को HR कम्पोनेन्ट, तीनटा कम्पोनेन्ट हुन्छ। तीनटा कम्पोनेन्ट चाहिँ हामी कहाँबाट लिन्छौँ त भन्दाखेरि हाम्रो जुन दिएको H भेक्टरको फर्मुला छ अथवा दिएको H भेक्टरको एक्सप्रेसन छ त्यसबाट चाहिँ हामीले के गर्छौँ त HR, H थीटा र H5 निकाल्छौँ है। अनि त्यसलाई जस्ट यहाँबाट हामीले के गर्छौँ त सब्स्टिट्युट गर्छौँ। अब H भेक्टरको ठाउँमा कुनै A भेक्टर B भेक्टर दियो भने A5 A थीटा AR निकाल्नु पर्यो होइन। त्यो त अब थाहा भइहाल्छ है। जस्तै अब अहिलेको केसमा चाहिँ यसमा के दिएको छ हामीलाई भन्दाखेरि अहिलेको केसमा हाम्रो HR भनेको कति छ त 6R sin 5 भयो होइन। H थीटा भनेको कति हुने भयो 18R sin थीटा cos 5 भयो है। अनि अर्को के छ त H5 भनेको कति हुने भयो त 0 हुने। सरी यो 5 दिएको छ भने चाहिँ H थीटा भनेको कति हुने भयो त 0 हुने भयो। चाहिँ दुईटा कम्पोनेन्ट मात्र दिएको छ हामीलाई HR र H5। H थीटा चाहिँ 0 भयो किन भन्दाखेरि यसमा एक्सप्रेसनमा H थीटाको भ्यालु छैन, द्याट इज 0 * A थीटा क्याप भयो हैन। त्यो कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि राइट साइडको जुन एक्सप्रेसन छ त्यसमा हामीले डेल क्रस एच भेक्टरको एक्सप्रेसन छ यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो फर्मुलामा चाहिँ यहाँनिर H5 आएको ठाउँमा त्यो जुन कम्पोनेन्ट छ त्यो भ्यालु राख्छौँ, H थीटा आएको ठाउँमा 0 भयो, HR भएको ठाउँमा त्यहाँनिरको अगाडिको एक्सप्रेसन राख्छौँ है। त्यो राख्दाखेरि हाम्रो चाहिँ डेल क्रस एच भेक्टरको एक्सप्रेसन चाहिँ कस्तो आउँछ त भन्दाखेरि यस्तो खाले आउँछ है। यो चाहिँ डाइरेक्ट गरेको छ। अब तिमीले गर्दाखेरि चाहिँ यो ठ्याक्क यस्तो खाले एक्सप्रेसन आउँछ। त्यसलाई चाहिँ त्यो जुन फर्मुला छ त्यो फर्मुलामा राखेर गर्दाखेरि यहाँनिर यस्तो खाले आउँछ है। त्यस पछाडि यो इन्टिग्रेसन यो भ्यालु आइसके पछाडि डेल क्रस एच भेक्टरको इन्टिग्रेसन गरेर सर्फेससँग इन्टिग्रेसन। सर्फेस भन्नासाथ के हो त भन्दाखेरि उसले दिएको गिभन सर्फेस कुन सर्फेस दिएको छ त भन्दाखेरि उसले दिएको सर्फेस यहाँनिर हेरौँ त R = 4 भन्ने रेडियस छ। त्यस पछाडि 0 थीटा इज 0 देखि चाहिँ 0.1 पाई, त्यस पछाडि 5 पनि 0 देखि 0.3 पाई। भनेपछि यो एउटा चाहिँ के हो त सर्फेस भयो। कुन डिरेक्सनको सर्फेस त भन्दाखेरि यसरी R = 4 भन्नासाथ के हो त AR डिरेक्सनको। अब उसले भनेको पनि हुन्छ यहाँनिर AR डिरेक्सनको सर्फेस चाहिँ लिनु हुन्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि AR डिरेक्सनको सर्फेस लिनु पर्यो। AR डिरेक्सनको सर्फेस भन्नासाथ हामीले डिफरेन्शियल सर्फेस पढ्दाखेरि स्पेरिकलमा के हुन्छ त AR डिरेक्सनकोमा भर्टिकल आर्क हुन्छ, होरिजेन्टल आर्क हुन्छ। भनेपछि होरिजेन्टल आर्कको R sin थीटा d∅ इन्टु भर्टिकल आर्क भनेको R d थीटा भनेपछि R² sin थीटा d थीटा d∅ dr सरी d थीटा d∅। ठीक छ। dr भनेको त रेडियसको डिरेक्सन हो। भनेपछि त्यो हामीले सर्फेस एरिया ds को ठाउँमा हामीले युज गर्यो भनेदेखि हामीले फाइनली हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँनिर मैले राखेको छु ds भेक्टर भनेको R² sin थीटा d थीटा d∅ अनि AR भनेको डिरेक्सनको। त्यसलाई राख्दाखेरि यो माथिको जुन एक्सप्रेसन छ यसलाई हामी के गर्छौँ त इन्टिग्रेसन गर्छौँ। डेल क्रस एच भेक्टरको इन्टिग्रेसन गर्छौँ। इन्टिग्रेसन गरिसके पछाडि यसको फाइनल भ्यालु आयो 22.2 एम्पियर। यो भनेको हामीले राइट साइडबाट गरेको है। यो चाहिँ सकिन्छ। यो चाहिँ जस्ट के छ भन्दाखेरि डिफरेन्सिएसन र इन्टिग्रेसनको दुईटा फर्मुलाहरू युज गरेपछि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो चाहिँ निकाल्न सकिन्छ है। यसमा मैले धेरै टाइम लाग्दैन। अब त्यस पछाडि हामीसँग के छ भन्दाखेरि लेफ्ट साइडको निकाल्न। अब लेफ्ट साइडको निकाल्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि मैले अस्ति पनि भनेको थिएँ यो थीटाको एंगल पहिला हेर्छौँ हामी हैन। थीटाको एंगल के छ त भन्दाखेरि कुन डिरेक्सनमा निकाल्नु पर्नेमा हामीले करेन्ट त्यो निकाल्छौँ त्यो हेर्छौँ पहिला। कुन डिरेक्सनमा छ भन्दाखेरि रेडियसको डिरेक्सनमा। अनि थीटाको एंगल हेर्छौँ। थीटाको एंगल कहाँदेखि कहाँसम्म छ त भन्दाखेरि 0 देखि 0.1 पाई। भनेपछि यदि थीटाको एंगल 0 देखि छ भनेदेखि के गर्छौँ भनेको त हामीले भन्दाखेरि 0 देखि छ भने टपको जुन लाइन छ टपको लाइन चाहिँ के हुन्छ त भन्दाखेरि काटिन्छ अथवा त्यसलाई पोइन्टमा कन्भर्ट हुन्छ है। टपको लाइन चाहिँ केमा कन्भर्ट हुन्छ त पोइन्टमा कन्भर्ट हुन्छ। जसले गर्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि जम्मा 4वटा फेस हुनेमा चाहिँ हामीले के हुन्छ त 3वटा फेस मात्र हुन्छ। भन्न खोजेको यो भर्खर देखेको डायग्राम त्यस्तै खाले हो है। भनेको
यो पोइन्ट भयो, यो भनेको चाहिँ के हुन्छ त जेड एक्सिसको पोइन्ट हो, जेड एक्सिसको पोइन्ट भयो। अनि यहाँबाट फाइ सुरु हुने के थीटा सुरु हुने भनेको कहाँबाट त भन्दाखेरि यहाँबाट यसरी सुरु हुन्छ हो। अब मैले के गरेँ त भन्दाखेरि यसलाई यो थीटालाई चाहिँ 0 देखि छ भनेर हामीले दिएको क्वेसन छ भनेदेखि थीटाको भ्यालु 0 देखि कतिसम्म छ त भन्दाखेरि सर्टेन एंगल यतिसम्म छ भने हामीले के गर्न पाए त यसरी गर्न पाए। द्याट इज अब यहाँनिर चाहिँ मैले के गर्छु त हेरी यसलाई एकचोटि इरेज गरौँ टोटल। यस्तो खाले भयो, त्यस पछाडि स्ट्रेट अनि यहाँबाट गएर यस्तो। ओके भनेको चाहिँ कस्तो हुने भयो त भन्दाखेरि यो पोइन्ट भनेको चाहिँ के हो त थीटा इक्वल्स टु 0 पोइन्ट, यो पोइन्ट भनेको कति हुने भयो त थीटा इक्वल्स टु 0.1 पाई, द्याट इज थीटा इक्वल्स टु 0। भनेपछि कतिवटा पार्ट हुने भयो त भन्दाखेरि एउटा दुईटा अनि तीनटा। अब एआर डिरेक्सन छ भनेदेखि हामीले के गर्नु पर्यो त थम्बलाई चाहिँ यो सर्फेसको बाहिरतिर देखाउनु पर्यो, अनि बाँकी जुन फिङ्गर छ त्यसले के गर्छ त यसको डिरेक्सन दिन्छ, द्याट इज दिस दिस एन्ड दिस। अब यो भनेको के हो त भन्दाखेरि होरिजेन्टल पार्ट अथवा होरिजेन्टल आर्क हो। यसको लेन्थ कति हुन्छ आर साइन थीटा अनि डी फाई, यसको डिरेक्सन ए फाई क्याप हो। त्यस पछाडि यो माथिको जुन आर्क छ त्यो आर्क भनेको के हो त भर्टिकल आर्क भनेपछि आर डी थीटा हुन्छ यसको, अनि ए थीटा क्याप। सेम यो पनि के हुन्छ त आर डी थीटा इन्टु ए थीटा क्याप। अब यहाँनिर के हुन्छ त भन्दाखेरि यदि आर को भ्यालु चाहिँ के सरी थीटाको भ्यालु चाहिँ 0 देखि नभइकन सर्टेन एंगलदेखि भएको भए के हुन्थ्यो त यहाँनिर एउटा यस्तो खाले देखिन्थ्यो है, एउटा पार्ट देखिन्थ्यो आर साइन थीटा डी फाई ए थीटाको एउटा पार्ट देखिन्थ्यो। 0 देखि भएको भएर के हुने भयो त यो चाहिँ सरल गरेर यो पोइन्टमा कन्भर्ट भयो, त्यो कारणले हामीले यो लिनु परेन है। अब अहिलेको केसमा पनि हाम्रो यही भयो। अब यसलाई चाहिँ एबिसी गरेर गरे पनि भयो। अब यहाँ मैले गरेको सोल्युसनमा चाहिँ 1 2 3 गरेर गरेको चाहिँ 1 नम्बरको पार्ट भयो, 2 नम्बरको पार्ट, 3 नम्बर पार्ट। अब यो तिमीले रिप्रेजेन्टेसन कसरी गरेछ त्यो चाहिँ जसरी गरे पनि हुन्छ है। अब एबिसी गर्यो भनेदेखि ए देखि बी को पार्टमा के हुन्छ त भन्दाखेरि ए देखि बी सम्म जाँदाखेरि के हुने भयो त यो भनेको 5 भ्याल्यु हुने हो हैन, तर थीटा के हुन्छ त कन्स्ट्यान्ट हुन्छ, अनि आर पनि के हुन्छ कन्स्ट्यान्ट छ। भनेपछि यहाँनिर के हुने भयो त भन्दाखेरि मैले यो मेटेँ ए देखि बी मा जाँदाखेरि हाम्रो बी सम्म जाँदा ए बी सम्म जाँदाखेरि के हुने भयो त फाइ को भ्यालु कति छ यहाँनिर 0, यहाँनिर फाइ को भ्यालु 0.3 पाई हो। त्यस पछाडि यो दुईटाको भ्यालु यति भइसके पछाडि यहाँदेखि यहाँसम्म जाँदाखेरि चाहिँ आर को भ्यालु कति हुन्छ त भन्दाखेरि कन्स्ट्यान्ट छ 4। त्यसै गरी थीटाको भ्यालु कति हुन्छ त 0.1 पाई। भनेपछि यो दुईटा चाहिँ के हो त कन्स्ट्यान्ट भयो, ठिक छ। अस्ति हामीले लेखेको जस्तै ब्र्याकेटमा हामी के गर्छौँ त आर इक्वल्स टु 4 थीटा इक्वल्स टु 0.8 अनि के हुन्छ फाइ को रेन्ज कति हुन्छ त 0 देखि 0.3 पाई अनि इन्टिग्रेसन गर्छौँ। भनेपछि यहाँनिरको डिरेक्सन के हो त भन्दाखेरि ए फाइ क्याप है। ए फाइ क्याप छ भनेदेखि हामीले जुन एच भेक्टर दिएको छ त्यसमा के गर्छौँ त भन्दाखेरि ए फाइ क्यापको अगाडि जुन कम्पोनेन्ट छ त्यो मात्र हामी लिन्छौँ हो। त्यस पछाडि के गर्छौँ त त्यसलाई हामीले इन्टिग्रेसन गर्छौँ है। सेकेन्ड केसमा हामी के गर्छौँ त बीबाट सीमा जाँदाखेरि सेकेन्डमा बीबाट सीमा जाँदाखेरि के हुन्छ त हेरौँ त थीटाको भ्यालु के छ 0.1 पाईदेखि कहाँ चेन्ज भयो त भन्दाखेरि 0 मा गयो, भनेपछि थीटाको भ्यालु 0 मा गयो। द्याट इज हामीले इन्टिग्रेसन गर्दाखेरि थीटा इक्वल्स टु 0.1 पाई टु 0। अब यहाँनिर के कन्स्ट्यान्ट छ भन्दाखेरि आर भनेको कन्स्ट्यान्टै छ, आर इक्वल्स टु 4 नै भयो। अनि यहाँबाट यहाँ जाँदाखेरि हेरौँ त पाईको भ्यालु के छ त पाईको भ्यालु त यहाँ चाहिँ 0 छ, यहाँ चाहिँ के छ त 0.3 पाई, भनेपछि यहाँदेखि यहाँसम्मको पोइन्ट भनेको एउटै भयो, ठिक छ। फाइको लागि एउटै प्लेन हो भनेपछि यहाँनिर फाइको भ्यालु के हुन्छ त कन्स्ट्यान्ट हुन्छ, द्याट इज 0.3 पाई है। यो कन्स्ट्यान्ट भइसके पछाडि हामीले के गर्छौँ त अब इन्टिग्रेसन गर्दाखेरि ब्र्याकेटमा लेख्छौँ आर इक्वल्स टु 4 फाइ इक्वल्स टु 0.3 पाई अनि त्यस पछाडि यसको रेन्ज चाहिँ के हुन्छ त थीटाको भ्यालु चेन्ज छ, थीटाको भ्यालु चेन्ज छ भनेपछि थीटा इक्वल्स टु 0.3 पाई टु 0 है। इन्टिग्रेसन गर्यो त्यस पछाडि चाहिँ त्यहाँ के गर्छौँ त भन्दाखेरि यो डिरेक्सन भनेको के हो त ए थीटाको डिरेक्सन, ठिक छ, ए थीटाको डिरेक्सन। तर हाम्रो जुन एक्सप्रेसन दिएको छ त्यहाँनिर के छ त भन्दाखेरि हामीलाई एआर र एफआई कम्पोनेन्टको मात्र दिएको छ, भनेपछि हाम्रो यो र यो दुईटाको जुन थीटाको कम्पोनेन्ट छ यो दुईटाको भ्यालु के हुन्छ त एच डट डिएल 0 हुन्छ। किन भन्दाखेरि त्यहाँनिर एफआई र एआर को कम्पोनेन्ट मात्र दिएको छ, एफआई र एआरले ए थीटासँग डट प्रोडक्ट गर्दाखेरि के हुन्छ त 0 आउँछ आफै। भनेपछि यो दुईटा पार्टको चाहिँ भ्यालु हामीलाई के हुन्छ त 0 हुन्छ, अनि यो एउटाको मात्र के हुन्छ त हामीलाई एक्सप्रेसन आउँछ है। त्यो भएको कारणले गर्दाखेरि यहाँ इन्टिग्रेसन गर्दाखेरि एउटा इन्टिग्रेसन मात्र देखिन्छ है। ल हेरौँ है त। अब यहाँ लेखेको पनि द फर्स्ट
part segment is described in spherical coordinates by this. The second one by r equals to 4 theta equals to यहाँ मैले जुन लेखेको छ फर्स्ट सेकेन्ड थर्ड भनेर यसले डिफाइन गरेको छ भनेर अब स्ट्रक्चरबाट चाहिँ के गर्छौं त हामीले यो गर्यौं लेफ्ट साइड लिँदाखेरि फर्स्ट पार्ट सेकेन्ड पार्ट र थर्ड पार्ट हैन फर्स्ट पार्ट र थर्ड पार्ट जुन छ यो दुईटा के हो छ थीटासँग रिलेटेड अब h थीटा भन्ने जुन कम्पोनेन्ट छ यहाँनिर h थीटा कति छ त 0 छ दिस इज hr दिस इज h phi एन्ड h थीटा इक्वल्स टु 0 भनेपछि यो दुईटा कम्पोनेन्ट के हुने भयो त 0 सिन्स r इक्वल्स टु 4 एन्ड dr इक्वल्स टु 0 भनेपछि h phi कम्पोनेन्टमा r इक्वल्स टु 4 कन्स्ट्यान्ट छ त्यसपछि के छ त अर्को एन्ड dr इक्वल्स टु 0 also h theta equals to 0 अब यो लेख्नै पर्दैन यो खास पे h theta equals to 0 हुनछ त्यो सबै 0 हो अब यसमा चाहिँ हामीले के गर्छौं त यहाँनिर 0 देखि 0.3 पाई जुन हामीले होरिजोन्टल पार्ट भनेछौं नि 5 भेरी भएको है त्यहाँनिर के हुन्छ त 0 देखि 0.3 पाई भयो अनि त्यसपछि यसको चाहिँ के हो त fi डाइरेक्सनको हो भनेपछि fi डाइरेक्सन हुनसाथ r sin थीटा d phi हैन अनि a phi r sin थीटा d phi a phi हुन्छ ठीक छ a phi लेख्न साथ अब a phi कम्पोनेन्टको मात्र राख्नु पर्यो भनेपछि a phi कम्पोनेन्ट भनेको कति हुन्छ 18r sin थीटा cos phi ठीक छ अब यसमा के भ्यालु कन्स्ट्यान्ट हो त भन्दाखेरि यहाँनिर देखाएको छैन अघि मैले भने r = 4 एन्ड के हो त यसमा कन्स्ट्यान्ट थीटाको भ्यालु कति हो त 0.1 पाई भनेपछि हामी के गर्छौं त यसलाई डाइरेक्ट सब्स्टिट्युट गर्न सक्छौं r = 4 अनि थीटाको भ्यालु 0.1 पाई यहाँ पनि 0.1 पाई है यो राखिसकेपछि यसलाई हामी के गर्छौं त अब इन्टिग्रेसन गर्छौं अब यो सबै कन्स्ट्यान्ट भयो यो cos phi मात्र के हो त भेरिएबल भयो भनेपछि यसको इन्टिग्रेसन गर्दाखेरि cos सँगको मात्र इन्टिग्रेसन हुन्छ बाकी सबै बाहिर आउँछ है यो गर्दाखेरि यति आउने भयो भनेपछि यहाँनिर जुन छ यो भ्यालु पाई भनेछ यसलाई रेडियनमा राखेको छ है तिमीले क्याल्कुलेट गर्दाखेरि डिग्रीमा क्याल्कुलेटर राखेर गर्यो भने मिल्दैन यसलाई चाहिँ के गर्नु पर्यो त पहिला रेडियनमा राखेर गर्नु पर्यो अथवा यो एंगललाई नै के गर्नु पर्यो पहिला डिग्रीमा लानु पर्यो त्यो चाहिँ गरौँ ठीक छ यहाँबाट पनि के आयो त 22.2 एम्पियर आयो है बुझिन्छ है यसमा के क्वेशन छ काही क्वेशन छ एनी क्वेशन ओके सबै साइलेन्ट छ भनेपछि छैन होला ल अब अगाडि जाउँ है त अब यसै गरी हामीले यो चाहिँ उको भयो रेक्टेंगुलर कोअर्डिनेट सिस्टम अस्ति गरिसकेका छ हैन स्फेरिकलको यहाँ पनि छ यो पनि रेक्टेंगुलरको भयो अर्को यो चाहिँ अस्ति इन्टिग्रेसन गर्न सिकेका थिए p1 बाट p2 मा जाँदाखेरि कुन भेरिएबल चेन्ज भएको छ इन्टिग्रेसन चाहिँ इच पार्टमा चाहिँ इन्टिग्रेसन गर्दै जाने अब यस्तो खाली चाहिँ मैले अस्ति पनि भनेको छु ट्युटोरियलमा छ पार्ट चाहिँ स्ट्रेट लाइन बाहेक कुनै कर्व पार्ट पनि दिन सक्छ है त्यसबेला चाहिँ हामीले y = x² y = z² त्यसरी चाहिँ दिएको हुन सक्छ है यो अस्तिको पार्ट हो अब यहाँ पनि त्यस्तै खाली छ इभ्यालुएट बोथ साइड्स अफ द स्ट्रक्चर फर द फिल्ड g वेक्टर इक्वल्स टु दिस यहाँ पनि सेम तीनटा पार्ट छ यहाँ थीटाको भ्यालु के छ त 0 देखि 90 डिग्री यो अस्ति हामीले गरेको जस्तो लाग्यो है ल अब यहाँ पनि छ स्फेरिकलको बाहेक सिलिन्ड्रिकलको कोअर्डिनेट सिस्टमको पनि दिएको छ है सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टमको अब यसको केसमा चाहिँ के छ भन्दाखेरि सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम चाहिँ ओभर द सर्कुलर सर्फेस भनेको सर्कुलर सर्फेस भन्नासाथ फाइ को भ्यालु चाहिँ 0 देखि 2 पाई भन्या हो है त्यस्तो भयो भन्दाखेरि 0 देखि 2 पाई भनेर भन्नासाथ हामीले के हुने भयो त भन्दाखेरि एउटा मात्र पार्ट आउँछ जुन त्यो सर्कुलर पार्ट छ त्यो एउटा मात्र पार्ट छ त्यो भनेको चाहिँ के हुन्छ त एफआई डाइरेक्सनको पार्ट हुन्छ है त्यो एफआई डाइरेक्सनको पार्ट भएपछि के हुने भयो त भन्दाखेरि त्यसमा चाहिँ इन्टिग्रेसन गर्दाखेरि एउटै पार्टको मात्र इन्टिग्रेसन गर्नुपर्ने हो है यो गरेपछि चाहिँ हाम्रो सोल्युसन आउँछ अब यो पार्ट चाहिँ मैले अस्ति पनि भने जस्तो लाग्यो यसमा चाहिँ के छ भन्दाखेरि दुईटाको सेक्सन काटेको छ अस्ति भने जस्तो लाग्यो रेक्टेंगुलर प्लेनले चाहिँ एउटा सिलिन्डरलाई काटेर एउटा सर्कुलर पार्ट बन्छ त्यो पार्टमा चाहिँ के निकाल्यो भनेको भन्दाखेरि म्याग्नेटिक त्यसमा चाहिँ करेन्ट निकाल्यो भनेको है म्याग्नेटिक फिल्डको कारणले गर्दा आउने करेन्ट त्यसलाई चाहिँ बोथ साइडबाट चाहिँ निकाल्यो भनेको छ हैन भेरिफाई गर्नलाई अब यसमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ लेफ्ट साइडबाट गर्दाखेरि 12 एम्पियर आउँछ राइट साइडबाट गर्दाखेरि चाहिँ जम्मा 9 एम्पियर आउँछ यो किन भन्दाखेरि यसको एक्सियल कम्पोनेन्टलाई चाहिँ कन्सिडर नगरेको कारणले गर्दाखेरि चाहिँ राइट साइडको पार्टमा चाहिँ 9 एम्पियर मात्र हुन्छ यदि एक्सियल कम्पोनेन्टलाई पनि यसलाई अथवा रेडियल कम्पोनेन्ट भनौँ न एक्सियल कम्पोनेन्ट रेडियल कम्पोनेन्टलाई पनि यदि कन्सिडर हो भनेदेखि चाहिँ यसमा 3 एम्पियर एक्स्ट्रा मोड एड भएर चाहिँ आउँछ त्यसको कारणले गर्दा त्यो गरेपछि चाहिँ टोटल 12 एम्पियर आउँछ है यसको रिसोर्स तिमीले हेर्नु सकिहाल्छ है त ओके अब आज अगाडि जाउँ है भन्दाखेरि यसमा पढ्दै यसमा के क्वेशन छ अहिलेसम्म के क्वेशन छ कसैको छैन होला है ओके अब हामी जाउँ म्याग्नेटिक स्केलर पोटेन्शियल र भेक्टर पोटेन्शियल अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ म्याग्नेटमा चाहिँ के हुन्छ भन्दाखेरि अब म्याग्नेटिजममा चाहिँ इलेक्ट्रोम्याग्नेट अथवा यो
बार म्याग्नेटहरुमा चाहिँ दुईटा के हुन्छ त भन्दाखेरि पोटेन्शियल एक्जिस्ट हुन्छ। किन भन्दाखेरि दुईटा पोटेन्शियल किन एक्जिस्ट हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर म्याग्नेटिक फिल्ड कसरी जेनेरेट हुन्छ त भन्दाखेरि एउटा चाहिँ कस्तो छ इलेक्ट्रोम्याग्नेट भन्नासाथ त्यसमा चाहिँ करेन्ट जे अथवा करेन्ट चाहिँ आई फ्लो गराएर एउटा के हुन्छ त म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। अर्को केस भनेको कस्तो त भन्दाखेरि कुनै पनि मेटेरियलको प्रपर्टीको कारणले गर्दाखेरि नै के हुन्छ त भन्दाखेरि त्यसमा वरिपरि चाहिँ म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। भन्न खोजेको कस्तो भन्दाखेरि जस्तो बार म्याग्नेटहरु स्ट्याटिक म्याग्नेट भनौँ पर्मानेन्ट म्याग्नेट भन्छौँ त्यसलाई हैन। त्यो म्याग्नेटमा के हुन्छ त भन्दाखेरि हामीले कुनै पनि इलेक्ट्रिक फिल्डहरु चाहिँ अथवा इलेक्ट्रिक चार्जहरु चाहिँ फ्लो गराउँदैनौँ त्यसमा। त्यसमा के हुन्छ त भन्दाखेरि त्यसको भित्रको मटेरियलको ओरिएन्टेसनले गर्दाखेरि नै के हुन्छ त अटोमेटिक के हुन्छ भन्दाखेरि त्यसको वरिपरि म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। त्यस्तो खाले एउटा टाइप हुन्छ। त्यसले गर्दाखेरि दिने वरिपरिको पोटेन्शियल एउटा टाइप हुन्छ। त्यसपछि अर्को टाइप भनेको कस्तो त भन्दाखेरि हाम्रो इलेक्ट्रोम्याग्नेटहरु करेन्ट फ्लो गराएर वाइन्डिङहरुमा हुन्छ नि अथवा कुनै पनि कन्डक्टरमा करेन्ट फ्लो गरायो भने त्यसको वरिपरि के हुन्छ म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। हो त्यो अर्को टाइपको के हुन्छ त पोटेन्शियल हुन्छ त्यसको है। त्यो टाइपको भनेको चाहिँ हामीले दुई टाइपको हुन्छ। त्यस्तो खाले इलेक्ट्रोम्याग्नेटमा चाहिँ करेन्ट फ्लो भएको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि दुई टाइपको पोटेन्शियल देखिन्छ। र हाम्रो जुन बार म्याग्नेट छ बार म्याग्नेटमा चाहिँ एउटा मात्र पोटेन्शियल देखिन्छ जसलाई हामी स्केलर पोटेन्शियल भनेर भन्छौँ है। म्याग्नेटिक स्केलर पोटेन्शियल ठीक छ। भनेपछि हामीले के बुझ्छौँ भन्दाखेरि जुन इलेक्ट्रिक चार्जहरु छ त्यो चार्जहरु चाहिँ हामीले इलेक्ट्रोस्ट्याटिक पर्दाखेरि त्यसको पोटेन्शियल भनेको चार्जले गर्दाखेरि वरिपरि के हुन्छ त इलेक्ट्रिक पोटेन्शियल जेनेरेट गर्ने एउटै पोटेन्शियल मात्र हुन्छ है। त्यसमा के हुन्छ त भन्दाखेरि वरिपरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीले गर्दाखेरि त्यसमा सर्टेन पोटेन्शियलहरु जेनेरेट हुन्छ। त्यसपछि अनि इलेक्ट्रोम्याग्नेटले गर्दाखेरि चाहिँ के हुन्छ त त्यसको वरिपरि पनि अर्को पोटेन्शियलहरु जेनेरेट हुन्छ। अब यहाँनिर बुझौँ स्केलर पोटेन्शियल भनेको के हो त स्केलर म्याग्नेटिक पोटेन्शियल भनेको खासमा के हो त भन्दाखेरि इट इज द पोटेन्शियल दैट इज जेनेरेटेड अथवा कज्ड ड्यू टु द बार म्याग्नेट अर स्ट्याटिक म्याग्नेट वेयर जे भेक्टर इक्वल्स टु 0। जे भेक्टर भनेको चाहिँ करेन्ट डेन्सिटी इक्वल्स टु 0 जहाँनिर चाहिँ करेन्ट फ्लो भएको छैन त्यो ठाउँमा चाहिँ के हुन्छ त भन्दाखेरि जेनेरेट हुने जुन पोटेन्शियल छ त्यहाँनिर चाहिँ हामीले भेटिने पोटेन्शियल छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि म्याग्नेटिक स्केलर पोटेन्शियल भनेर भन्छौँ है। यसले के गर्छ त भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि सिमिलरली यसले चाहिँ इलेक्ट्रिक पोटेन्शियल जुन छ त्यसको जस्तै गरी काम गर्छ यसमा पनि है। त्यसमा जे फलो गर्ने हो अथवा जे रुल्सहरु त्यसमा अप्लाई गर्न मिल्ने हो त्यसमा यसमा पनि के हुन्छ त त्यही फलो गर्छ अप्लाई गर्न मिल्छ। भन्न खोजेको पोटेन्शियल ग्रेडियन्टको फर्मुला छ भनेदेखि त्यो पोटेन्शियल ग्रेडियन्टको फर्मुला पनि यसमा के हुन्छ त एप्लिकेबल हुन्छ। त्यसपछि अर्को ल्याप्लेस इक्वेशन्सहरु एप्लिकेबल हुन्छ। त्यो सबै चीजहरु चाहिँ के हुन्छ त भन्दाखेरि एप्लिकेबल हुन्छ है। अब यहाँ सरर हेरौँ त रिलेटिङ टु द इलेक्ट्रोस्टैटिक पोटेन्शियल B to the field E vector equals to minus del V, we can assume that there must be the magnetic potential for magnetic field. So we define the scalar magnetic potential PM or vector magnetic potential A vector. अब यहाँ चाहिँ रिप्रेजेन्ट गर्दाखेरि VM भनेको चाहिँ स्मल के क्यापिटल VM गरेर गरे भने त्यो चाहिँ स्केलर म्याग्नेटिक पोटेन्शियल भेक्टरलाई चाहिँ हामी के गर्छौँ त ए भेक्टरले रिप्रेजेन्ट गर्छौँ है। क्यापिटल ए भेक्टर भनेको चाहिँ भेक्टर म्याग्नेटिक पोटेन्शियल एसोसिएटेड विथ द म्याग्नेटिक फिल्ड एच भेक्टर एज फ्रम प्रिभियस इलेक्ट्रोस्टैटिक पोटेन्शियल। त्यही भएर हामीले के गर्न सक्छौँ त भन्दाखेरि जुन स्केलर म्याग्नेटिक पोटेन्शियल छ त्यसलाई चाहिँ हामी स्केलर इलेक्ट्रिक पोटेन्शियलसँग कोरिलेट गर्न सकिन्छ। जसरी ई भेक्टर इक्वल्स टु माइनस डेल भी गरे जस्तै यहाँनिर एच भेक्टर इक्वल्स टु माइनस डेल भीएम गर्न सकिन्छ है। अब यहाँनिर यो पार्ट छ। अब यो गरिसके पछाडि हामी के गर्न सक्छौँ त भन्दाखेरि हाम्रो अर्को छ हाम्रो डेल क्रस एच भेक्टर इक्वल्स टु जे भेक्टर। यो कहाँबाट आएको त भन्दाखेरि पोइन्ट फर्म अफ एम्पियर सर्किटल ल है। अब यो दुईटालाई चाहिँ हामीले कोरिलेट गर्दाखेरि के गर्न सक्छौँ त भन्दाखेरि डेल क्रस एच भेक्टर फर्ममा यो राख्यो भने माइनस डेल एम डेल क्रस डेल भीएम भन्ने कति हुन्छ त जे भेक्टर। अब हामीले के भनेको छौँ भन्दाखेरि स्केलर पोटेन्शियल कहाँ एक्जिस्ट हुन्छ भन्दाखेरि वेयर जे भेक्टर इक्वल्स टु 0। यहाँ जे भेक्टर इक्वल्स टु 0 गर्दाखेरि डेल क्रस डेल भी इक्वल्स टु 0 हुन्छ हो। अनि यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि दिस इम्प्लाइज डेल स्क्वायर भीएम इक्वल्स टु 0। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि ल्याप्लेस इक्वेसन पनि सेटिस्फाई हुन्छ भनेर हामीले गर्न सक्छौँ। ठीक छ है। अब if S vector is to be defined as the gradient of a scalar magnetic potential, then current density must be 0 throughout the region in which the scalar magnetic potential is so defined. S vector equals to minus del Vm, J vector equals to 0. भनेपछि यो कहाँनिर मात्र एप्लिकेबल छ भन्दाखेरि इट इज एप्लिकेबल इन केस अफ म्याग्नेटिक पर्मानेन्ट म्याग्नेट्स द डिफरेन्ट डाइमेन्सन अफ Vm इज एम्पियर। द स्केलर पोटेन्शियल अल्सो सेटिस्फाई द ल्याप्लेस इक्वेसन। ल्याप्लेस इक्वेसन पनि सेटिस्फाई गर्छ हामीले भनिसकेका छौँ हैन। यहाँनिर पनि छ ल्याप्लेस इक्वेसनको सेटिस्फाई गरेको होला। कसरी त भन्दाखेरि हामीले यो अगाडिको चाहिँ डेल क्रस भी वाला जुन छ
यहाँबाट चाहिँ हामीले के गरौँ त भन्दाखेरि यो पनि 0 हुन्छ है भनेर एउटा प्रपर्टी भयो। तर डेल स्क्वायर भिएम को लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसलाई एक्सप्रेसनलाई युज गरेर डेल डट बी भेक्टर इक्वल्स टु 0 भन्ने छ नि। डेल डट बी भेक्टर इक्वल्स टु 0 भनेको हाम्रो पोइन्ट फर्म अफ गॉस लॉ फर मैग्नेटिक फिल्ड हैन। इंटीग्रेशन बी डट डीएस इक्वल्स टु 0 भनेको थियो नि हैन। सर्फेस इंटीग्रल क्लोज सर्फेस इंटीग्रल बी डट डीएस इक्वल्स टु 0 त्यो भनेको के हो त भन्दाखेरि गॉस लॉ फर मैग्नेटिक फिल्ड। गॉस लॉ फर मैग्नेटिक फिल्ड त्यो किन 0 हुन्छ भनेर अस्ति मैले भनेको थिएँ। किन भन्दाखेरि म्याग्नेटमा चाहिँ हामीले नर्थ पोल र साउथ पोललाई चाहिँ आइसोलेट गर्न सकिँदैन, जसको कारणले गर्दाखेरि टोटल इफेक्ट भनेको दुईटाको कम्बिनेसनबाट हुन्छ, जसलाई हामी 0 भनेको हुन्छ हैन। जसरी चाहिँ स्ट्याटिकमा चाहिँ अथवा हामीले इलेक्ट्रोस्ट्याटिकमा चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि प्लस पोजिटिभ र नेगेटिभ चार्जलाई आइसोलेट गर्न सकिन्छ जस्तै यसमा गर्न सकिँदैन भनेर है। त्यो बेला मैले भनेको थिएँ, त्यो गज पनि त्यो सोधेको छ एक्जाममा भनेको थिएँ है। अब त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँनिर हामीले गस लको पनि भेरिफाई हुन्छ। अब एक्जाममा सोधेको छ एक्चुअली है, एक्जाममा के सोधेको छ भन्दाखेरि यो म्याग्नेटिक स्केलर पोटेन्सियल चाहिँ गस ल सेटिस्फाई गर्छ अथवा गस ल चाहिँ के हुन्छ त त्यसमा पनि एप्लिकेबल हुन्छ भनेर सोधेको छ। अब त्यसको लागि के गर्नु पर्यो त सुरुमा वी हेभ म्याग्नेटिक field intensity which is in terms of के हो त magnetic potential is given by this भनेर भने हैन। S vector equals to minus del Vm। यति गरिसके पछाडी also we have from the point form of Gauss law for magnetic field del dot B vector equals to कति हुन्छ त 0। अब यहाँ गरेपछि B भनेको कति हुन्छ त mu naught H vector, ठीक छ। mu naught H vector यो भनेको के हो त फ्लक्स डेन्सिटी भनेर हामीले अगाडि एक्सप्रेसन पनि लेखेका छौँ mu naught H vector। यो गर्दाखेरि H vector को ठाउँमा कति राख्नु पर्यो हामीले डेल भिएम राख्दाखेरि यहाँनिर माइनस भनेको त अब यो उता जान्छ, यो गरेर डेल डट डेल भनेको डेल स्क्वायर भिएम। म्यू नट आफैमा 0 हुन सक्दैन, किन भन्दाखेरि यो भनेको फ्री स्पेसको कन्स्ट्यान्ट भ्यालु हो, यो कन्स्ट्यान्ट भनेको 0 हुन सक्दैन। भनेपछि के 0 हुनु पर्यो त भन्दाखेरि डेल स्क्वायर भिएम इक्वल्स टु 0 हुनुपर्छ है। यो भनेको के हो त हाम्रो ल्याप्लास इक्वेसन। हेन्स स्केलर म्याग्नेटिक पोटेन्शियल अल्सो सेटिस्फाई द ल्याप्लास इक्वेसन। यो चाहिँ 3-4 लाइनको जुन छ 3 मार्क्सको जति सोधेको छ है एक्जाममा एक्चुअली, ठीक छ। अब यति भइसके पछाडी अर्को के छ भन्दाखेरि यसमा चाहिँ स्केलर म्याग्नेटिक पोटेन्शियल चाहिँ के हुन्छ त भन्दाखेरि म्याग्नेटिक पोटेन्शियल के हुन्छ त भन्दाखेरि रेडियल डिस्टेन्स अथवा रेडियल डिरेक्सनमा चाहिँ घुम्ने भएको कारणले गर्दा भन्न खोजेको सर्कुलर डिरेक्सनमा घुम्ने भएको कारणले गर्दा म्याग्नेटिक फिल्ड भनेको जहिले पनि के हुन्छ त भन्दाखेरि करेन्टको वरिपरि सर्कुलर पाथमा घुम्छ। सर्कुलर पाथमा घुम्ने भएको कारणले गर्दाखेरि एउटा पोइन्टमा मैले एकचोटि घुम्दाखेरि एउटा भ्यालु आउँछ, अर्कोचोटि घुम्दाखेरि अर्को भ्यालु आउँछ। भनेपछि एंगल के हुने भयो त भन्दाखेरि चेन्ज हुने त्यो ठाउँमा। त्यो कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि स्केलर म्याग्नेटिक पोटेन्शियल चाहिँ के हुन्छ मल्टी भ्यालुड एट अ पोइन्ट हुन्छ, जुन चाहिँ सर्कुलर पार्टको केसमा हामीले कन्सिडर गर्दाखेरि कुनै पनि पोइन्टमा के हुन्छ त भन्दाखेरि त्यसको भ्यालु मल्टिपल्स हुन्छ है। अब एक्जाममा के सोधेको छ भन्दाखेरि प्रुभ दैट स्केलर म्याग्नेटिक पोटेन्शियल इज मल्टी भ्यालुड एट अ पोइन्ट भनेर सोधेको छ। अब यस्तो सोधेको छ भने हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यसको लागि पनि हामीले के गर्नु पर्यो एउटा यो एक्जाम्पल कन्सिडर गरेर गर्नुपर्छ है। अब त्यसको लागि चाहिँ यहाँदेखि हेरौँ है, सोलुसनको रूपमा हामीले गर्नु पर्यो भनेदेखि यहाँनिरदेखि लेट अस कन्सिडर फर भेरिफिकेसन अफ मल्टिपल भ्यालुज एट अ पोइन्ट अफ द स्केलर म्याग्नेटिक पोटेन्शियल वी कन्सिडर द कोएक्सियल लाइन एज सोन इन फिगर भनेर यसलाई चाहिँ कन्सिडर गरौँ। अनि यसको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी यति भयो अनि एच भेक्टर इक्वल्स टु माइनस डेल भिएम है। अब यसमा एच भेक्टरको भ्यालु कति राख्छौँ I/2 A5 भयो। अब यताबाट हामी के गर्छौँ त भन्दाखेरि यसलाई हामीले एउटा डिरेक्सनमा मात्र डेल भिएम पोटेन्शियल भनेको चाहिँ कहाँनिर मात्र चेन्ज छ भनेर हामीले रिप्रेजेन्ट गरौँ भन्दाखेरि फाइभ डिरेक्सनमा मात्र चेन्ज छ भनेर रिप्रेजेन्ट गरौँ। त्यो गर्दाखेरि यसको ठाउँमा चाहिँ माइनस डेल भिएमको ठाउँमा हामीले डाइरेक्ट यो राख्न सक्छौँ। यो राखिसके पछाडि हामीले इन्टिग्रेसन गर्दै जाउँ। इन्टिग्रेसन गर्दै जाँदाखेरि भिएमको जुन सोलुसन छ यो भनेको हामीले अगाडि पनि गरिसकेका छौँ है, यो पोटेन्शियलको सोलुसन छ नि है, यस्तो खाले सोलुसन आउँछ। यो सोलुसन आइसके पछाडि सीलाई चाहिँ मैले 0 गरेँ भने भिएम भनेको कति हुने हो त I माइनस I/2/5। अब के हुन्छ त भन्दाखेरि यहाँनिर हेरौँ पाईको भ्यालु सुरुमा मैले 0 लिएँ भने त्यसको भ्यालु के हुन्छ त 0 इन्टु I गर्दाखेरि यहाँनिर 0 लिएँ भने 0 इन्टु I गर्दाखेरि के हुन्छ त सबै भ्यालु 0 हुन्छ, ठिक छ। यहाँनिर पाईको भ्यालु 0 लिएँ भने 0 इन्टु I गर्दाखेरि सबै 0 भयो भनेको भिएम एट एनी पोइन्ट फर्स्ट पोइन्ट भनौँ एनी पोइन्ट भनौँ एउटा कुनै कन्सिडर गरेको पोइन्ट चाहिँ 0 फाइ कस्तो 0 भएको पोइन्टमा चाहिँ फर्स्ट 0 हुने। अब मैले कम्प्लिटली एउटा साइकल कम्प्लिट गरेँ भने त्यो ठाउँमा आउँदाखेरि कति डिग्री हुने भयो त ट्वाइस पाई हुने भयो, ठिक छ। ट्वाइस पाई भनेपछि त्यो बेला कति हुने भयो त भिएमको भ्यालु माइनस I हुन्छ, ठिक छ। फेरि मैले कम्प्लिटली पास गरेँ कम्प्लिटली एउटा पार्ट कम्प्लिट गरेँ भने 4 पाई हुने भयो भनेपछि त्यहाँनिर कति हुने भयो त माइनस ट्वाइस I हुने भयो। फेरि मैले घुमेँ भनेदेखि माइनस कति हुने भयो त 6 I हुने भयो के 3 I हुने भयो। भनेपछि यसरी के हुँदै जाने भयो त भन्दाखेरि एउटै पोइन्टमा चाहिँ त्यसको
पोटेन्सियलको भ्यालु चाहिँ के हुने भयो त भ्यारी हुने भयो त्यो कति पटक चाहिँ त्यसले सर्कुलेसन गरेको छ त्यो आधारमा चाहिँ त्यसको के हुने भयो त भन्दाखेरि त्यसको म्याग्नेटिक पोटेन्सियल स्केलर पोटेन्सियल चाहिँ भ्यारी हुन्छ भनेपछि जसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि एउटै पोइन्टमा चाहिँ म्याग्नेटिक स्केलर पोटेन्सियलको भ्यालु चाहिँ मल्टी भ्यालुड हुन्छ भनेर हामीले यसरी भेरिफाई गर्छौँ ठिक छ यो एउटा इक्जाम्पल लिएर गर्छौँ ठिक छ भनेपछि यहाँनिर इफ वी लेट भिएम बी 0 एट 5 एन्ड प्रोसिड काउन्टर क्लकवाइज एराउन्ड द सर्कल यो अलिकति एक्सप्लेन चाहिँ गरिदिनु पऱ्यो है एक्सप्रेसन त खासै केही छैन 2 लाइनको एक्सप्रेसन छ त्यो एक्सप्रेसनलाई के गर्नु पऱ्यो त भन्दाखेरि हामीले एक्सप्लेन गरिदिनु पऱ्यो यो यस्तो छ है मैले 0 कन्सिडर गरेँ एउटा कम्प्लिट साइकल लिएँ भने ट्वाइस 5 हुन्छ 5 को भ्यालु त्यो हुँदाखेरि अनि आई के भन्छ भिएम को भ्यालु यति हुन्छ भनेर त्यसरी चाहिँ हामीले भनिदिनु पऱ्यो द म्याग्नेटिक पोटेन्सियल गोज नेगेटिभ लिनियरली when we made complete cycle the potential is minus I भनेपछि twice pi हुँदाखेरि minus I भयो but that was the point at which we said the potential was 0 so value of Vm get multiple values at a point भनेपछि यसलाई अब फर्दर हामीले के गर्न सक्छौँ निकाल्नु पर्यो भने हामीले यसरी एउटा सिरिजको फर्ममा चाहिँ हामीले लेख्न सक्छौँ ठीक छ Okay, अब यहाँनिर if j vector equals to 0 then del cross s vector equals to 0 but if we take the closed part enclosing the current the result of s vector dot dl equals to I increases by I each time यो भनिहाल्यो I ले के हुन्छ त मल्टिप्लाई हुँदै हुँदै जान्छ है each time if no current is enclosed by a part then single value potential function may be defined as Vm equals to minus s dot dl हो यो भनेको चाहिँ कस्तो त भन्दाखेरि यदि करेन्ट डेन्सिटी करेन्ट चाहिँ इन्क्लोज गरेको छैन भनेको अर्थ I भनेको इन्क्लोज छैन भनेदेखि के हुने भयो त भन्दाखेरि सिंगल भ्यालुड पोटेन्शियल देखिन्छ भन्छ है ठीक छ यो चाहिँ कुनै करेन्ट इन्क्लोज गरेको छैन भनेदेखि त्यहाँ चाहिँ सिंगल भ्यालुड द्याट इज जे भेक्टर इक्वल्स टु 0 भएको केसमा चाहिँ हामीले स्केलर पोटेन्शियल मात्र डिफाइन हुन्छ है यदि जे इक्वल्स टु 0 छैन भनेदेखि के हुन्छ त Vm को भ्यालु के हुने भयो त मल्टिपल देखिने भयो भन्नुपर्छ करेन्ट देखिने साथ त्यसको भ्यालु पनि के हुने भयो त मल्टिपल देखिने भयो यो चाहिँ बुझौँ है अब अर्को छ भेक्टर म्याग्नेटिक पोटेन्शियल भनेको के कारणले जेनेरेट हुने भन्दाखेरि अस्ति अघि मैले भने त्यो भनेको चाहिँ त्यहाँनिर करेन्ट प्रेजेन्ट भयो भनेदेखि देखिनेवाला है अब त्यहाँनिर के हुनसक्छ त भन्दाखेरि त्यहाँनिरको करेन्ट डेन्सिटी 0 पनि हुनसक्छ अथवा करेन्ट डेन्सिटी 0 नभएको केस पनि हुनसक्छ जहाँनिर चाहिँ के हुन्छ त पहिल्यै कुनै एउटा फिल्ड जेनेरेट गर्नेवाला छ भनेदेखि त्यहाँनिर के हुन्छ त भन्दाखेरि त्यो फिल्ड जेनेरेट गरेको जुन फिल्ड छ त्यसले गर्दाखेरि दिने जुन भेक्टर म्याग्नेटिक पोटेन्शियल छ त्यो भनेको चाहिँ आइदर जे भेक्टर इक्वल्स टु 0 अर जे भेक्टर डज नट इक्वल टु 0 को केसमा के हुन्छ त जेनेरेट हुन सक्छ अब यो स्पेशली कसले दिन्छ त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटहरुले है दिस भेक्टर फिल्ड इज वन व्हिच इज एक्सट्रिमली युजफुल इन स्टडीइङ रेडिएसन फ्रम एन्टिनाजहरु रेडिएसन भनेको त्यो के हो त इलेक्ट्रोम्याग्नेटिक हैन इलेक्ट्रिक फिल्डहरुबाट चाहिँ जेनेरेट गर्नेवाला इलेक्ट्रिक चार्जहरुलाई चाहिँ फ्लो गराएर हैन from a process and radiation leakage from the transmission line मा पनि के हुन्छ त इलेक्ट्रिक चार्जलाई फ्लो गराउँछ त्यसैगरी वेभ गाइड्सहरुमा माइक्रोवेभहरुमा हैन माइक्रोवेभ ओभन्सहरुमा पनि के हुन्छ त भन्दाखेरि त्यहाँनिर पनि इलेक्ट्रिक चार्जहरुको फ्लोबाट चाहिँ त्यो म्याग्नेटिक फिल्डहरु जेनेरेट गर्नु द भेक्टर म्याग्नेटिक पोटेन्शियल मे बी युज्ड इन रिजन्स वेयर द करेन्ट डेन्सिटी इज 0 अर नन 0 भनेपछि त्यहाँनिर के हुन सक्छ त भन्दाखेरि मैले अघि पनि भने जे भेक्टर इक्वल्स टु 0 भयो भने चाहिँ Vm एक्जिस्ट हुन्छ जे भेक्टर डज नट इक्वल टु 0 भए पनि अथवा 0 भए पनि के हुन्छ त दुवै केसमा चाहिँ भेक्टर म्याग्नेटिक पोटेन्शियल एक्जिस्ट हुन्छ अब एक्जाममा के सोधे हुन्छ त भन्दाखेरि यो दुईटा क्वेशन सोधे हुन्छ यसमा चाहिँ व्हाट इज स्केलर म्याग्नेटिक पोटेन्शियल भनेर सोध्न सक्छ है त्यसपछि मैले भनिरहेको छु है क्वेशन्सहरु अहिलेसम्म आएको क्वेशन्सहरु प्रोबेबल अब अर्को भनेको चाहिँ व्हाट इज भेक्टर म्याग्नेटिक पोटेन्शियल भनेर भन्न सक्छ है त्यो भनेको चाहिँ 1 मार्क्सको 2 मार्क्सको सम्म सोध्नेवाला चाहिँ क्वेशन्सहरु हो अब यसमा अहिलेसम्म सोधेकोमा के छ भन्दाखेरि 3 मार्क्सको क्वेशन्सहरु सोधेको छ कस्तो भन्दाखेरि व्हाट इज द डिफरेन्स बिट्विन भेक्टर म्याग्नेटिक पोटेन्शियल एन्ड स्केलर म्याग्नेटिक पोटेन्शियल डिफरेन्स के हो त भन्दाखेरि यहाँनिर भन्न सकिन्छ स्केलर म्याग्नेटिक पोटेन्शियल भन्नाले के हुन्छ त भन्दाखेरि पर्मानेन्ट अथवा स्ट्याटिक म्याग्नेटले गरेर दिनेवाला के हो त फिल्ड हो भेक्टर म्याग्नेटिक पोटेन्शियल भनेको केले दिने फिल्ड पोटेन्शियल हो त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटहरुले दिने पोटेन्शियल जहाँनिर चाहिँ जे भेक्टर 0 भए पनि नभए पनि चाहिँ हामीलाई के हुन्छ त भन्दाखेरि एक्जिस्ट हुन्छ तर Vm को लागि के हुनु पर्छ भन्दाखेरि अलवेज जे भेक्टर इक्वल्स टु 0 हुनुपर्छ हैन त्यो एउटा केस भयो मेन पोइन्ट भनेको त्यो दुईटाको लागि भनौं न डेफिनेसन्सको त्यसपछि अर्को भनेको के हुन्छ त भन्दाखेरि स्केलर म्याग्नेटिक पोटेन्शियल चाहिँ के हुन्छ त भन्दाखेरि मल्टी भ्यालुड एट अ पोइन्ट इफ करेन्ट I एक्जिस्ट हैन करेन्ट I एक्जिस्ट भयो भनेदेखि त्यहाँनिर मल्टी भ्यालुड हुन्छ है त्यसपछि अर्को भनेको के हुन्छ त भन्दाखेरि भेक्टर म्याग्नेटिक पोटेन्शियल भनेको के हुन्छ त सिंगल भ्यालुड एट अ पोइन्ट है त्यसपछि के छ अर्को फर्दर हामीले के गर्न सक्छौं त भन्दाखेरि थर्ड पोइन्टमा के लेख्न सकिन्छ
स्केलर म्याग्नेटिक पोटेन्सियलले के गर्छ त ल्याप्लास इक्वेसन्सहरु फलो गर्छ अथवा ल्याप्लास इक्वेसन सेटिस्फाई गर्छ तर भेक्टर म्याग्नेटिक पोटेन्सियलले गर्दैन हैन त्यो भयो त्यसपछि अब भेक्टर म्याग्नेटिक पोटेन्सियल भेक्टर हुन्छ स्केलर हुन्छ भन्ने कुरा त त्यो भन्नै पर्दैन त्यो त आफै बाइ डिफल्ट पनि थाहा भइहाल्यो है अब यदि 3-4 वटा पोइन्ट आयो भने चाहिँ हाम्रो 3 मार्क्सको क्वेशन चाहिँ हामीले के गर्न सक्छौं त सोल्युसन लेख्न सकिन्छ है यो भनेको चाहिँ भेक्टर म्याग्नेटिक पोटेन्सियल र स्केलर म्याग्नेटिक पोटेन्सियलको डिफरेन्स मैले भन्दै छु है अर्को सोध्ने भनेको एक्जाममा मैले अघि भने के हो त भन्दाखेरि स्केलर म्याग्नेटिक पोटेन्सियलले ल्याप्लास इक्वेसन फलो गर्छ भनेर हुन्छ अघि मैले सोल्युसन देखाएँ एउटा त्यो क्वेशन सोधिसकेको छ है तिनीहरु अर्को क्वेशन भनेको के त फेरि मैले भने स्केलर म्याग्नेटिक पोटेन्सियल इज मल्टी भ्यालुड एट द पोइन्ट प्रुफ भन्छ हैन यो पनि भर्खर मैले एक्जाम्पल सहित मैले भन्ने त्यो भइसकेपछि हामीले के गर्न सक्छौं त भन्दाखेरि यहाँनिर आएको डिफरेन्ट भेराइटीको क्वेशन्सहरु थाहा भयो है यसबाट चाहिँ लङ क्वेशन भनेर आउँदैन यो छोटो छोटो क्वेशन चाहिँ यो थ्योरीको रूपमा चाहिँ सोधेछ ओके नेक्स्ट अब अर्को छ भेक्टर म्याग्नेटिक पोटेन्सियल ए भेक्टर दिएको छ भन्दाखेरि हामीलाई के हुन्छ त भन्दाखेरि ए भेक्टरको एक्सप्रेसन के छ भन्दाखेरि विथ रिलेसन चाहिँ के छ भन्दाखेरि विथ बी भेक्टरसँगको रिलेसन छ त्यो भनेको चाहिँ बी भेक्टर इक्वल्स टु डेल क्रस ए भेक्टर यो भनेको चाहिँ म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको केसँग बराबर हुन्छ त भन्दाखेरि कल अफ द ए भेक्टर अथवा भेक्टर म्याग्नेटिक पोटेन्सियलसँग चाहिँ बराबर हुन्छ यो एउटा चाहिँ के हो त स्ट्यान्डर्ड एक्सप्रेसन भयो यो एक्सप्रेसनलाई युज गरेर हामी के गर्छौं त भन्दाखेरि हामीले ए भेक्टरको एक्सप्रेसनहरु डिराइभ गर्छौं है त्यो चाहिँ हामीले पछि गरौँ यहाँ पछाडी आउँछ है अब यसलाई एक्सप्रेस गर्दाखेरि हामीले जुन अगाडि बाइट सबार्ट्सलाई एक्सप्रेसन दिएको थियौं त्यो एक्सप्रेसनमा के हुन्छ त भन्दाखेरि एच भेक्टर इक्वल्स टु कति हुन्छ त म्यु नट आइडियल म्यु नट थिएन है एच भेक्टर भन्ने एच भेक्टर इक्वल्स टु आइडियल भेक्टर क्रस एआर भेक्टर डिवाइडेड बाइ 4 पाइ आर स्क्वायर त्यो भनेको के हो त बाइट सबार्ट्सलाई दिएको एच भेक्टरको एक्सप्रेसन है अब एच भेक्टर र हाम्रो बी भेक्टरको एक्सप्रेसन के छ बी भेक्टर इक्वल्स टु म्यु नट एच भेक्टर छ भनेपछि बी को ठाउँमा हामीले के राख्न पाएको छ भन्दाखेरि म्यु नट आइडियल भेक्टर क्रस एआर भेक्टर डिवाइडेड बाइ 4 पाइ आर स्क्वायर हैन त्यो भनेको चाहिँ हाम्रो बाइट सबार्ट्स लको इन टर्म्स अफ म्याग्नेटिक फ्लक्स डेन्सिटी अब फर्दर हामीले के गर्न सक्छौं त भन्दाखेरि यसलाई चाहिँ के गर्न सक्छौं त भन्दाखेरि फर्दर हामीले एक्सप्रेसनलाई चाहिँ यसरी एक्सपान्ड गर्दै गर्दै गर्दाखेरि हामीले के गर्न सक्छौं त ए भेक्टरको एक्सप्रेसन चाहिँ इन टर्म्स अफ यस्तो फर्ममा निकाल्न सकिन्छ है यसको चाहिँ एउटा डेरिभेसन छ पछाडी हामीले हेर्छौं त्यो डेरिभेसन लङ क्वेशन छ जो चाहिँ एकचोटी मात्र सोधेको छ 2068 है अब त्यो नर्मली सोध्ने क्वेशन हैन त्यो है तै पनि एकचोटी हेर्नु म यहाँ सोलुसन चाहिँ देखाइदिउँला ए भेक्टर भनेको कति हुन्छ त भन्दाखेरि लाइन इन्टिग्रल अफ म्यु नट आइडियल भेक्टर बाइ 4 पाइ आर यो भनेको के हो त भन्दाखेरि म्याग्नेटिक भेक्टर म्याग्नेटिक पोटेन्सियलको चाहिँ एक्सप्रेसन भयो है यो कहाँबाट आएको त भन्दाखेरि हामीले एक्सप्रेसन चाहिँ बी भेक्टरबाट बिस्तारै एक्सपान्ड गर्दै गर्दै हामीले के गर्छौं त यो ए भेक्टर निकाल्छौं यहाँ सोलुसनमा छ है यो भयो फर्दर हामीले के गर्न सक्छौं त भन्दाखेरि यहाँनिर यसलाई चाहिँ यो जुन ए भेक्टर दिएको केसमा अब यहाँनिर के हुन्छ भन्दा हामीलाई ए भेक्टर दिन्छ कि भेक्टर म्याग्नेटिक पोटेन्सियल दिन्छ अनि त्यसबाट चाहिँ के निकाल्न भन्छ भने म्याग्नेटिक पोटेन्सियल इलेक्ट्रोम के भन्छ म्याग्नेटिक एक्सप्रेसन निकाल्न भन्न सक्छ ए भेक्टर दियो भने एच भेक्टर निकाल्नु पर्यो भन्दाखेरि ए भेक्टरको ठाउँ दियो भने बी भेक्टर कस्तो कति हो त डेल क्रस ए भेक्टर हो भनेपछि यसको भनेको हाम्रो एच भेक्टरको टर्ममा राख्दाखेरि म्यु नट इन्टु एच भेक्टर म्यु नटले यता डिवाइड गर्यो भने डेल क्रस ए भेक्टर डिवाइडेड बाइ म्यु नट भनेको के हुन्छ त भन्दाखेरि एच भेक्टर हुन्छ दैट इज एच भेक्टर डेल क्रस ए भेक्टर बाइ म्यु नट अब फेरि फर्दर हामीले के निकाल्न भन्न सक्छ भन्दाखेरि करेन्ट डेन्सिटी जे भेक्टर निकाल्न भन्न सक्छ न्युमेरिकल सोध्न सक्छ न्युमेरिकल सोधेको छ जस्तो करेन्ट डेन्सिटी निकाल्न भने फेरि के गर्नु पर्यो यहाँबाट आएको एक्सप्रेसन फेरि क्रसबाट गर्नु पर्यो डेल क्रस एच भेक्टर भनेको कति हो त जे भेक्टर हो यसरी चाहिँ हामीले के गर्न सक्छौं त भन्दाखेरि यसको भेक्टर करेन्ट डेन्सिटीबाट चाहिँ हामीले के गर्न सक्छौं करेन्ट डेन्सिटी निकाल्न सक्छौं त्यसपछि म्याग्नेटिक फिल्ड डेन्सिटी निकाल्न सक्छौं यो भनेको एक्सप्रेसन चाहिँ हामीले के गर्नु पर्यो याद गर्नु पर्यो है अब यहाँ करेन्ट चाहिँ इन टर्म्स अफ करेन्ट अथवा इन टर्म्स अफ सरफेस करेन्ट डेन्सिटी अनि अर्को करेन्ट डेन्सिटीको फर्ममा छ भनेदेखि हामीले के गर्न सक्छौं त डिफरेन्ट यस्तो खाले के भेक्टर डट डीएस अथवा जे भेक्टर डट डीभी भनेर हामीले चाहिँ के गर्न सक्छौं त यसरी एक्सप्रेसनहरु एक्सप्रेस गर्न सक्छौं अब यसैलाई चाहिँ हामीले के गर्न सक्छौं डिफरेन्शियल अथवा पोइन्ट फर्ममा लेख्यो भनेदेखि डिफरेन्शियल फर्ममा लेख्यो भनेदेखि चाहिँ डिफरेन्शियल फर्म अफ द भेक्टर म्याग्नेटिक पोटेन्शियल भनेको चाहिँ डीए भेक्टर यो इन्डिकेसन हटाउने यहाँ डी लेख्ने यहाँ पनि डी हुन्छ हैन डीए भेक्टर इक्वल्स टु म्यु नट आइडियल भेक्टर बाइ 4 पाइ आर यो भनेको के हो त डिफरेन्शियल फर्म अफ भेक्टर म्याग्नेटिक पोटेन्शियल यो एक्सप्रेसनलाई युज गर्ने गर्छौं त फिल्ड इन्टेन्सिटी ड्यू टु इन्फाइनाइटली लङ लाइन करेन्ट क्यारिङ एलिमेन्ट भनेर त्यसको चाहिँ डेरिभेसन गर्छौं त्यो चाहिँ हामीले यसको दिएको छ है एक्जाममा इन्फाइनाइटली लङ करेन्ट क्यारिङ एलिमेन्टको चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको डेरिभेसन गर युजिङ यो चाहिँ डिफरेन्शियल फर्म अफ भेक्टर म्याग्नेटिक पोटेन्शियल भनेर भन्छ है अब त्यो चाहिँ नेक्स्टमा गर्छौं है अब यो भयो अघि मैले भनेको जुन छ लङ क्वेशन जुन चाहिँ हाम्रो ए भेक्टरको चाहिँ डेरिभेसनको पार्ट यो सर र एकचोटी 2068 राउन्डमा एकचोटी मात्र सोधेको छ
अलि लामै छ यो क्वेसन चाहिँ है। यसमा के गर्छ त भन्दाखेरि उनले क्वेसनमा के दिएको छ भन्दाखेरि बी भेक्टर इक्वल्स टु दिस, यो भनेको कहाँबाट आएको त भन्दाखेरि हाम्रो बायट सबार्ट्स लबाट आएको एक्सप्रेसन। यहाँनिर एच भेक्टर इक्वल्स टु कति हुन्छ त आइडियल भेक्टर क्रस आर भेक्टर बाई 4 पाई आर क्युब हुन्छ हैन, इन्टिग्रेसन एल गरेर। त्यो भनेको बायट सबार्ट्स लको थियो। अब यहाँ एच भेक्टरलाई बी भेक्टर बनाउँदाखेरि एच बी भेक्टर भनेको कति हुन्छ त म्यु नट इन्टु एच भेक्टर भनेपछि एच भेक्टरको ठाउँमा यो एक्सप्रेसन म्यु नट राख्दाखेरि यो आयो। अब यो एक्सप्रेसन दिएको छ भन्नुको अर्थ बायट सबार्ट्स लको सब कन्डिसन दिएको छ भने हो है। बी भेक्टर कस्तो यो छ भने भन्नुको अर्थ यहाँनिर यो जुन डायग्राम छ बायट सबार्ट्स लको डायग्राम हामीले कन्सिडर गरेको त्यो डायग्राम चाहिँ एक्जिस्ट छ भन्न खोजेको है। त्यो भइसके पछाडि भेक्टर म्याग्नेटिक पोटेन्सियलको चाहिँ एक्सप्रेसन निकाल भनेर भन्छ। बी भेक्टर जस्तो यो अब यसैमा के गर्छ त भन्दाखेरि उसले यो डिस्टेन्सलाई चाहिँ क्याल्कुलेट गर्दै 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 गर्छ अनि यहाँनिर डिफ्रेन्ट कन्डिसन्सहरू एप्लाई गर्छ। डिआर भन्ने जुन पार्टहरू निकाल्छ उसले त्यो पार्टहरू निकाल्दै के गर्छ त भन्दाखेरि यो जुन बी भेक्टरको एक्सप्रेसन छ त्यसलाई कुन फर्ममा लान्छ भन्दाखेरि यो फर्ममा डेल क्रस ए भेक्टरको फर्ममा। मसँग बीको एक्सप्रेसन छ, मैले यसलाई बिस्तारै एक्सपान्ड गर्दै गर्दै के गरेँ त भन्दाखेरि डेल क्रस अनि सर्टेन भ्यालु गर्ने भनेदेखि के गर्न पाएँ त भन्दाखेरि कोरिलेट गर्न पाएँ। डेल क्रस दुईतिरको हटाइदियो भने ए भेक्टर भनेको त्यो भित्रसँगको भ्यालुसँग चाहिँ के गर्न पाएँ त कोरिलेट गर्न पाएँ। त्यो कारणले गर्दा के गर्छ त भन्दाखेरि यो बीको एक्सप्रेसन जुन छ यसलाई चाहिँ बिस्तारै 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 हेऱ्यो भनेदेखि एक्सपान्ड गर्दै गर्दै क्रस प्रडक्टको फर्ममा लान्छ। क्रस प्रडक्टको फर्ममा लगेपछि के हुन्छ त भन्दाखेरि फाइनली यसलाई के गर्छ डेल क्रस सर्टेन एक्सप्रेसनको फर्ममा लान्छ अनि यसलाई कोरिलेट गरेर यो भ्यालु भनेको के हुन्छ त ए भेक्टर हो भनेर चाहिँ यसरी फाइनली एक्सप्रेसन निकाल्छ है। यो एउटा चाहिँ सर हेर्नु एक्जाममा अब एकचोटि मात्र सोधेको छ, खासै त्यति सोध्ने कुरो चाहिँ होइन। अलि यो एक्सपान्सनहरू डिफ्रेन्ट फङ्सनहरू युज गरेर एक्सपान्सन गरेको छ होइन। यहाँनिर के फङ्सन भनिसक्यो भेक्टर आइडेन्टिटीहरू युज गरेर यसलाई चाहिँ के गरेर बिस्तारै फङ्सनहरूमा डिभाइड गरेको। सर एकचोटि हेर्नु है तिमीहरूले ल। त्यस पछाडि छ अघि मैले भनेको यदि डिफरेन्शियल फर्म अफ भेक्टर म्याग्नेटिक पोटेन्सियल डिए भेक्टरको एक्सप्रेसन यसरी दिएको छ भने यो भेक्टर युज गरेर के गर फिल्ड इन्टेन्सिटी ड्यु इन्फाइनाइटली लङ एक्सप्रेसन चाहिँ डिराइभ गर भनेर आउँछ। भनेपछि मलाई डिए भेक्टरको यो दियो भने मैले के गर्न पाएँ त जस्ट हामीले अगाडि जुन बायट सबार्ट्स ल लगाएको छ त्यसै गरी हामीले के गर्न पाएँ त यसरी लानु पाएँ। अब यसलाई सजिलोको लागि मैले के गरेँ त भन्दाखेरि इन्फाइनाइट लङ करेन्ट क्यारिङ एलिमेन्ट चाहिँ 0 अथवा ओरिजिनबाट चाहिँ पास हुने गरी जेड एक्सिसमा राखेँ है। अनि पी भन्ने चाहिँ रो फाइट 0 माने अब यो सेम अगाडिको केस नै हो। यहाँनिर हामीले के गरेको थियौँ वाइ एक्सिसको लागि रो एरो गरेको थियौँ अनि यहाँ माथि जेड एजेड गरेको थियौँ एक्सप्रेसन चाहिँ आयो। भनेपछि अब यसलाई यति गरिसके पछाडि के गर्छौँ त भन्दाखेरि डिए भेक्टर आयो भने अब हामीले के गर्न सक्छौँ डिबी भेक्टर इक्वल्स टु डेल क्रस डिए भेक्टर हुन्छ नि। डिबी भेक्टर भनेको कति हुन्छ त डेल क्रस डिए भेक्टर। अब डिएच निकाल्नु पर्ने छ भनेदेखि डिएच भेक्टर इक्वल्स टु डेल क्रस डिए भेक्टर डिभाइडेड बाई म्यु नट हैन। किन डिबी भेक्टर इक्वल्स टु म्यु नट इन्टु डिएच भेक्टर भनेपछि डिएच भेक्टर इक्वल्स टु डिबी भेक्टर बाई म्यु नट हुन्छ। भनेपछि यो एक्सप्रेसन राख्छौँ। अब जुन माथिबाट हामीले दिएको जुन डिए भेक्टर छ यसलाई चाहिँ क्रस गर्छौँ। डेल क्रस गरेपछि यसलाई के गर्छौँ त भन्दाखेरि कल निकाल्छौँ। यसको कल निकालेपछि हाम्रो एक्सप्रेसन यस्तो खाले आउँछ है। यो किन सिलिन्ड्रिकल लियो भन्दाखेरि लाइन करेन्ट इलिमेन्ट लाइन छ भनेदेखि लाइनको वरिपरि फिल्ड म्याग्नेटिक फिल्ड कस्तो हुन्छ त सिलिन्ड्रिकल सेपमा हुन्छ है। त्यो कारणले गर्दाखेरि हामीले के गर्छौँ त सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम युज गरेको है। त्यस पछाडि यसको एक्सप्रेसन डिएच भेक्टरको एक्सप्रेसन आयो। यसलाई इन्टिग्रेसन गर्दाखेरि माइनस इन्फाइनाइट टु इन्फाइनाइट इन्टिग्रेसन गर्छौँ। त्यो गर्दाखेरि फाइनली एच भेक्टर कस्तो आई बाई ट्वाइस बाई रो एफआई। यो भनेको हामीले कहाँबाट निकालेको थियौँ त भन्दाखेरि पहिला बायट सबार्ट्स लबाट निकालेको थियौँ। त्यस पछाडि हामीले के निकालेको थियौँ एम्पियर सर्कुलर लबाट निकालेको थियौँ है। हो यो एक्सप्रेसन चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि फर्दर भेक्टर म्याग्नेटिक पोटेन्सियलको डिफरेन्शियल फर्मबाट पनि हामीले डिराइभ गर्न सक्छौँ अथवा भेक्टर म्याग्नेटिक पोटेन्सियलबाट पनि हामीले के गर्न सक्छौँ भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको एक्सप्रेसन निकाल्न सक्यौँ। यो पनि सोधेको छ है एक्जाममा। ल यहाँसम्म के क्वेसन छ? कसैको के क्वेसन छ? ल छैन भने अगाडि जाउँ है त। सबै चुपचाप लागेको हुनुपर्छ। छैन भनेर बुझ्छु है मैले चाहिँ। ल अब यति भइसक्यो हाम्रो चाहिँ पोटेन्सियलबाट म्याग्नेटिक पोटेन्सियलको जुन क्वेसन्सहरू छ सबै चाहिँ हामीले कभर गरिसकेका छौँ। त्यसमा थोरै पार्ट मात्र छ त्यसमा है। अब अरूको छ म्याग्नेटिक फोर्स, म्याग्नेटिक टर्क, म्याग्नेटिक मोमेन्टहरू सबै चिजहरू चाहिँ हामीले जस्ट सर मात्र हेर्ने हो। यसको एक्जाममा सोधिँदैन। अब यसमा एउटा बुझ्नुपर्ने चाहिँ यो एउटा चाहिँ एक्सप्रेसन याद गर्नु म्याग्नेटिक फोर्सको एक्सप्रेसन र इलेक्ट्रिक फोर्सको एक्सप्रेसन। यो किन चाहिन्छ भन्दाखेरि हामीले पछि हामी च्याप्टर 4 मा के गर्छौँ त भन्दाखेरि फ्याराडेज लहरू पढ्छौँ। फ्याराडेज ल पढ्दाखेरि चाहिँ त्यहाँनिर म्याग्नेटिक फोर्सको कुराहरू आउँछ हैन। त्यो म्याग्नेटिक फोर्स भनेको के हो भन्ने कुरा बुझौँ। म्याग्नेटिक फोर्स भनेको के हो त भन्दाखेरि म्याग्नेटिक फोर्स भनेको
एक्सप्रेसन केले दिन्छ भन्दाखेरि भी भेक्टर क्रस बी भेक्टर इन्टु क्यू क्यू भी भेक्टर क्रस बी भेक्टर भनेको चाहिँ के हो त भन्दाखेरि म्याग्नेटिक फोर्स भयो ठीक छ म्याग्नेटिक फोर्स भनेको कुनै पनि म्याग्नेट चाहिँ एक्जिस्ट छ भने त्यसको वरिपरि अर्को चाहिँ म्याग्नेटिक प्रपर्टी भएको कुनै पनि अब्जेक्ट राखेको छ भने त्यसमा चाहिँ के गर्छ त भन्दाखेरि त्यो म्याग्नेटले चाहिँ गर्दा त्यसमा सर्टेन फोर्स एक्जर्ट हुन्छ त्यो फोर्सलाई चाहिँ हामी के भन्छौँ त म्याग्नेटिक फोर्स भनेर भन्छौँ जसलाई हामीले के कसरी एक्सप्रेस गर्छौँ त भन्दाखेरि एफ भेक्टर कस्तो क्यू इन्टु भी भेक्टर क्रस बी भेक्टर भी भनेको भेलोसिटी अफ द चार्ज पार्टिकल भनेको त्यसमा जुन चार्ज छ त्यो चार्जको चाहिँ भेलोसिटी भयो बी भेक्टर भनेको के हो त भन्दाखेरि म्याग्नेटिक फ्लक्स डेन्सिटी अब यो एक्सप्रेसन कहाँनिर काम हुन्छ भन्दाखेरि जस्तै तिमीहरूले चाहिँ इलेक्ट्रिक चार्जहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि इलेक्ट्रोन्सहरूलाई चाहिँ कुनै पनि मेटेरियलबाट चाहिँ एक्जर्ट गर्छ त्यसबाट निकालेर के गर्छ त भन्दाखेरि रेहरूमा पठाइदिन्छ कहाँनिर देख्न सकिन्छ भन्दाखेरि क्याथोड रे ट्युब भनेर पढ्यो होला तिमीहरूले क्याथोड रे ट्युब भनेको सिआरटी मोनिटरहरू पहिलाको है अब अहिले त सबै लेड मोनिटरहरू आउँछ होइन पहिलाको जुन पुरानो डब्बाहरू छ टिभीहरू छ पुरानो डब्बा टिभीहरू तिनीहरू सबै के हो त भन्दाखेरि सिआरटीबाट बनेको अब त्यसमा के हुन्छ त भन्दाखेरि जुन यो मेकानिजम छ भेलोसिटी र फ्लक्स डेन्सिटी त्यहाँनिर के हुन्छ त भन्दाखेरि एप्लाई हुन्छ है तिनीहरूको जुन इलेक्ट्रोनले कुन स्क्रिनको चाहिँ कुन पोइन्टमा स्ट्राइक गर्ने हो त्यसलाई केले कन्ट्रोल गर्छ भन्दाखेरि म्याग्नेटिक फिल्डले कन्ट्रोल गर्छ म्याग्नेटिक फिल्ड एप्लाई गरेर हुन्छ त्यहाँनिर अनि त्यो इलेक्ट्रोनलाई चाहिँ कुन ठाउँमा स्ट्राइक गर्ने हो त्यो आधारमा चाहिँ के हुन्छ त पिक्चर डिस्प्ले हुन्छ है तिमीहरूले पढेको होला सिआरटीको आर्किटेक्चर पढेको होला त्यसको चाहिँ कन्स्ट्रक्सन कस्तो हुन्छ भनेर पढ्यो होला है त्यो चिजहरू पढाएको छ भनेदेखि त्यसमा हामीले के देख्न सक्छौँ त भन्दाखेरि म्याग्नेटिक फोर्सको कन्सेप्ट युज गरेको हुन्छ त्यस पछाडि अब हामीले टोटल फोर्स कुनै पनि अब चार्जलाई मैले फ्लो गरेँ भने त्यसबाट आउने टोटल फोर्स कति हुन्छ त भन्दाखेरि इलेक्ट्रिक फोर्स प्लस म्याग्नेटिक फोर्स दुइटैको फोर्स हुन्छ नि होइन इलेक्ट्रिक फोर्स भनेको के हो त भन्दाखेरि क्यू इन्टु ई भेक्टर होइन ई भेक्टर क्यू इन्टु ई भेक्टर भनेको इलेक्ट्रिक फोर्स भयो म्याग्नेटिक फोर्स भनेको क्यू इन्टु भी भेक्टर क्रस बी भेक्टर त्यो भनेको चाहिँ हाम्रो म्याग्नेटिक फोर्स भयो भनेपछि यो दुईटाको टोटल गऱ्यो भनेदेखि सम गऱ्यो भने के हुन्छ त टोटल फोर्स अन द इलेक्ट्रिक चार्ज होइन ल अब यहाँबाट के गर्न सक्छौँ त भन्दाखेरि फोर्स अब यो भनेको सर बुझ्नको लागि मात्र खासै चाहिदैन अब दुईटा करेन्ट इलिमेन्टहरू छ भनेदेखि तिनीहरू बिचमा चाहिँ कति फोर्स जेनेरेट हुन्छ भनेर यहाँनिर एक्सप्रेसनहरू निकालेको छ सरसरी हेर्नु है यहाँनिर अर्को के छ भन्दाखेरि यो खासै डिटेलमा चाहिँदैन है यो सबै सर एकचोटि बुझ्नको लागि मात्र अब डिफरेन्स फोर्स बिट्विन टु डिफरेन्सियल करेन्ट इलिमेन्ट्सहरू यस्तो दुईटा खाले करेन्ट इलिमेन्ट छ भनेदेखि यिनीहरू बिचको फोर्स कति हुन्छ भनेर यहाँनिर डिराइभ गरेको छ जस्ट डिएच भेक्टर यति हुन्छ डिएच2 भनेपछि फोर्स भनेको कति हुन्छ त भी इन्टु डिएच हुन्छ अब यहाँनिर डिफाइन गर्यो भनेदेखि यस करेन्ट इलिमेन्टको केसमा चाहिँ फोर्स भनेको के हुन्छ त भन्दाखेरि आइएल भेक्टर क्रस बी भेक्टर हुन्छ यो चाहिँ है कन्डक्टरको केसमा चाहिँ अब यो छ भनेदेखि यहाँनिर हामीले के गर्न सक्छौँ त फोर्स डिफरेन्सियल फोर्स बिकज टु आइडिएल भेक्टर क्रस बी भेक्टर हुन्छ अब यसलाई चाहिँ हामीले फोर्सको ठाउँमा रिप्लेस गर्यो भनेदेखि सेकेन्ड डिफरेन्सियल फोर्स भनेको यति आउनु भयो त्यस पछाडि डिडिएफ भेक्टर भनेको यति हो यसलाई डिफरेन्सियललाई इन्टिग्रेसन गर्दै जाँदाखेरि हाम्रो फाइनल आउँला एक्सप्रेसन आउँछ है ल यो भनेको चाहिँ करेन्ट इलिमेन्टहरूको फोर्स भयो यो खासै सोधेको छैन यो त्यति ऊ पनि छैन सरसर एकचोटि बुझ्नलाई मात्रै हेर्नु अर्को टर्क भनेर डिफाइन गरेको छ है टर्क म्याग्नेटिक भनेको के हो भनेर यो पनि खासमा सोधेको हुँदैन एक्जाममा पनि जस्ट बुझ्नको लागि आर भेक्टर क्रस फोर्स आर भेक्टर भनेको के हो त यसको आर्मको लेन्थवाला जुन छ त्यो भ्यालुलाई हामी के भन्छ त आर भेक्टर है टर्क भनेको के हो त म्याग्नेटिक टर्क भन्न साथ के हुन्छ त भन्दाखेरि फोर्स इन्टु डिस्प्लेसमेन्टै हो नि होइन आर भेक्टर क्रस एफ भेक्टर यसलाई हामी म्याग्नेटिक टर्क भनेर भन्छौँ म्याग्नेटिक मोमेन्ट पनि छ आर भेक्टर भनेको के हो त भन्दाखेरि एन्ड द मोमेन्ट आर्म भनेको त्यो जुन रेडियस भन्ने जस्तै भयो कि जस्तै हामीले कुनै एउटा रडलाई लिएको छ भने त्यसको सेन्टरमा राखेर त्यसलाई रोटेट गराएको छ भने त्यसबाट के हुन्छ त म्याग्नेट ओके टर्क जेनेरेट हुन्छ त्यस्तै खाले म्याग्नेटमा पनि त्यस्तै खाले टर्कहरू जेनेरेट हुन्छ है आर्म भनेको चाहिँ यो आर भेक्टर भयो अनि फोर्स भनेको एफ भेक्टर ल यो पनि सर एकचोटि बुझ्नलाई हेर्ने यो खासै त्यति चाहिँदैन सोधेको पनि छैन यो टर्क सरको क्वेसन्सहरू है अनि टर्कलाई चाहिँ हामीले अर्को टर्ममा चाहिँ म्याग्नेटिक डेन्सिटी र म्याग्नेटिक मोमेन्टको टर्ममा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि एक्सप्रेस गर्न सक्छौँ ठिक छ म्याग्नेटिक मोमेन्ट एम भेक्टर भनेको के हो त भन्दाखेरि आइएसएआर क्याप यो भनेको के हो त भन्दाखेरि यो एउटा एक्सप्रेसन छ जुन छ त्यो चाहिँ म्याग्नेटिक मोमेन्टको चाहिँ एक्सप्रेसन भयो र यसलाई फर्दर हामीले टर्कको टर्ममा पनि यसरी राख्न सक्छौँ भनेर है टर्कलाई चाहिँ एम भेक्टर क्रस पी भेक्टरको टर्ममा पनि एक्सप्रेस गर्न सकिन्छ अब यो अहिलेसम्म सोधेको क्वेसनहरूमा काहीँ पनि सोधेको छैन है
र एकचोटि बुझिराखौँ टर्क निकाल भन्यो भनेदेखि एम भेक्टर दियो बी भेक्टर दियो टर्क निकाल भन्यो भनेदेखि फेरि कन्फ्युजन भइराख्ला भनेपछि हामीले एम क्रस बी भेक्टर डाइरेक्ट निकाल्न सक्ने गरी एक्सप्रेसन चाहिँ याद गरिराखौँ। अब यसमा अर्को छ म्याग्नेटिक डाइपोल। जसरी हामीले इलेक्ट्रिक डाइपोल भने जस्तै यहाँ पनि म्याग्नेटिक डाइपोल हुन्छ। अब म्याग्नेटिक डाइपोल भनेको कस्तो हुन्छ त? म्याग्नेटिक डाइपोल भनेको खास के हो त अथवा कस्तो हुन्छ त भन्दाखेरि जसरी हामीले इलेक्ट्रिक चार्जहरूको केसमा के हुन्थ्यो भन्दाखेरि दुईटा चार्जहरू पोजिटिभ र नेगेटिभ चार्जलाई आइसोलेसन गरिन्थ्यो र तिनीहरू बिचलाई चाहिँ सर्टेन डिस्टेन्समा चाहिँ राखेर के गर्छ त भन्दाखेरि हामीले एउटा कम्बिनेसन अफ चार्जको फर्ममा चाहिँ एउटा फर्मेसन गर्छौँ, त्यसलाई हामी के भन्छौँ त डाइपोल भनेर भन्छौँ। त्यसो भए हामीले यहाँनिर म्याग्नेटिक फिल्डमा पनि म्याग्नेटिक चार्जहरू दुईटा आइसोलेट गरेर त्यसरी डिस्टेन्समा राख्न सकिन्छ त? सकिँदैन होइन। अगाडि पनि पढ्यो हामीले कसलाई पढ्दाखेरि होइन, सकिँदैन। त्यो कारणले गर्दा के हुने भयो त भन्दाखेरि यहाँनिर चाहिँ हामीले के कन्सिडर गर्छौँ त भन्दाखेरि म्याग्नेटिक साउथ पोल र नर्थ पोल यो दुईटा जुन छ त्यो दुईटाको जुन कम्बिनेसन चाहिँ छ त्यसलाई हामी के भन्छौँ त डाइपोल भनेर भन्छौँ। भनेपछि त्यो कम्बिनेसन कहाँ देखिन्छ त भन्दाखेरि हामीले जुनसुकै कन्डक्टरहरूमा हामीले करेन्ट फ्लो गरे पनि के हुन्छ त भन्दाखेरि दुईटा साउथ पोल र नर्थ पोल देखिन्छ। भनेपछि करेन्ट क्यारिङ एउटा लुपलाई लियो भनेदेखि त्यहाँनिर के हुने भयो त भन्दाखेरि नर्थ पोल साउथ पोल हुन्छ। भनेपछि त्यो करेन्ट क्यारिङ लुप एउटा आफैमा के हो त भन्दाखेरि म्याग्नेटिक डाइपोल हो है। अब यसको डेरिभेसन चाहिँ यहाँनिर के गरेको छ भन्दाखेरि म्याग्नेटिक भेक्टर पोटेन्सियलको एक्सप्रेसनबाट चाहिँ बिस्तारै डिराइभ गरेको छ। यो सरर एकचोटि हेर्नु यो पनि ठिक छ। यसरी डिराइभ गरेको छ। डिएल भेक्टर भनेको कति हुने भयो त भन्दाखेरि यो सर्कुलर पार्टमा भएको भएर डिएल भेक्टर भनेको रो डिफाई हुने भयो। ठिक छ। रो डिफाई हुँदाखेरि यसलाई इन्टिग्रेसन गर्दै जाँदाखेरि चाहिँ फाइनल हाम्रो एक्सप्रेसन आउँछ है। यो भयो। यहाँबाट चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि ए भेक्टरलाई चाहिँ क्रस गरेर हामीले बी भेक्टर निक्लिन्छ। बी डेल क्रस ए भेक्टर गरेर हो यो एक्सप्रेसन भनेको हाम्रो म्याग्नेटिक फ्लक्स डेन्सिटी फर म्याग्नेटिक डाइपोल। सेम अगाडिको जस्तै छ है। इलेक्ट्रिक डाइपोलसँग कोरिलेट गर्यो भने त्यस्तै खाले छ। म्याग्नेटिक डाइपोलले गर्दा आउने फिल्ड कस्तो हुन्छ भनेर यहाँनिर देखाएको छ है। नर्थ साउथ यो बार म्याग्नेटको केसमा भयो। यो चाहिँ डाइनामिक म्याग्नेट अथवा यसलाई चाहिँ हामी भन्छौँ इलेक्ट्रोम्याग्नेटको केसमा चाहिँ यस्तो खाले फिल्ड देखिन्छ। यसमा चाहिँ यस्तो खाले देखिन्छ। ल यो सर याद मात्र हो यो। अब अर्को टर्म छ म्याग्नेटाइजेसन। म्याग्नेटाइजेसन भनेको के हो त भन्दाखेरि म्याग्नेटाइजेसन भनेको म्याग्नेटिक डाइपोल पर युनिट भोल्युम भनेर भन्छ। म्याग्नेटिक डाइपोल पर युनिट भोल्युम भनेको एम भेक्टर भनेको के हो त म्याग्नेटिक मोमेन्ट हो नि होइन। म्याग्नेटिक मोमेन्ट पर युनिट भोल्युमलाई चाहिँ हामी के भन्न सक्छौँ त म्याग्नेटाइजेसन भनेर भन्न सक्छौँ। म्याग्नेटाइजेसन भनेको के हो त भन्दाखेरि एक्चुअली त्यो भनेको चाहिँ कुनै पनि मेटेरियल्सको चाहिँ के हो त प्रपर्टी हो म्याग्नेटाइजेसन। जसरी हामीले अगाडि मेटेरियल्सहरूको प्रपर्टीमा चाहिँ के गर्यौँ त पोलराइजेसन भन्ने चिज पढ्यौँ नि हो। यो पनि के हो त भन्दाखेरि त्यस्तै खाले एउटा टर्मिनोलोजी हो म्याग्नेटाइजेसन भन्ने चाहिँ है। त्यो के हो त भन्दाखेरि मेटेरियल्सको प्रपर्टिजमा डिपेन्ड हुनेवाला चाहिँ एउटा टाइप हो यो चाहिँ होइन म्याग्नेटाइजेसन। अब त्यो भनेको चाहिँ जसरी नर्मली हामीले जसरी पोलराइजेसन पढाएको छ कोरिलेट गरेर पढ्दाखेरि सजिलो हुन्छ है। म्याग्नेटाइजेसन पनि के हुन्छ त भन्दाखेरि फ्री स्पेसमा कुनै पनि मेटेरियल फ्री स्पेसलाई एउटा मेटेरियलको रूपमा कन्सिडर गर्यो भने फ्री स्पेसमा चाहिँ के हुन्छ त म्याग्नेटाइजेसन 0 हुन्छ। तर कुनै पनि अरू मेटेरियल्सहरूमा चाहिँ के हुन्छ त म्याग्नेटाइजेसन सर्टेन लेभलमा चाहिँ एक्जिस्ट हुन्छ है। त्यो कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीले जुन जे जति पढेको फिल्डहरू छ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी म्याग्नेटिक फ्लक्स डेन्सिटी जे जति छ सबैमा के हुन्छ त सर्टेन लेभलमा चाहिँ चेन्जेसहरू आउँछ। के कारणले गर्दाखेरि भन्दाखेरि म्याग्नेटाइजेसनको कारणले गर्दाखेरि। त्यही भएर हामीले जुन एक्सप्रेसनहरू हामीले फ्री स्पेसको लागि डिराइभ गरेको छ त्यो एक्सप्रेसन भन्दा के हुन्छ त अरू मेटेरियल्सहरूको लागि निकाल्दाखेरि चाहिँ अलि एक्सप्रेसन फरक हुन्छ है। अब यहाँ सर हेरौँ म्याग्नेटाइजेसन इज द म्याग्नेटिक डाइपोल मोमेन्ट पर युनिट भोल्युम इफ देयर आर n एटम्स इन अ गिवन भोल्युम डेल बी and the kth atom has a magnetic moment mk vector, then m vector equals to limit del v tends to 0 summation k equals to 1 to n mk vector divided by del v. यो भनेको चाहिँ डेफिनेसन अफ म्याग्नेटाइजेसन। ठिक छ। अब यहाँनिर के भनेछ भन्दाखेरि म्याग्नेटाइजेसन is due to the movement of bound charges or orbital electrons or electron spin or nuclear spin and the current produced is bound current or Amperian current. त्यो भनेको के कारणले गर्दा चाहिँ म्याग्नेटाइजेसन आउँछ भन्दाखेरि त्यो भित्र कुनै पनि मेटेरियलको स्ट्रक्चरमा भएको जुन बाउन्ड चार्जेस अर अर्बिटल इलेक्ट्रोन्सहरू छ त्यसको स्पिनबाट चाहिँ आउने भनेको त्यसको चाहिँ त्यो मेटेरियल भित्रै आफै स्पिन गर्दाखेरि चाहिँ त्यसरी आउने जुन प्रपर्टी छ त्यसलाई हामी के भन्छौँ त म्याग्नेटाइजेसन भनेर भन्न सक्छौँ है। यो चाहिँ जस्ट बुझ्नलाई मात्रै हो। म्याग्नेटाइजेसन भनेको के हो भन्यो भने यो एक लाइन चाहिँ लेख्नु पर्यो। 1 मार्क्सको सोध्छ त्यस्तो खाली सोध्यो भने चाहिँ हामीले एक लाइन चाहिँ डेफिनेसन लेख्न सक्नु पर्यो है। ल अब यो म्याग्नेटाइजेसनको कारणले गर्दाखेरि मैले अघि भनेको थिएँ एक्सप्रेसन जुन हामीले फ्री स्पेसको लागि निकालेको एक्सप्रेसन छ त्यो चाहिँ के हुन्छ त चेन्ज हुन्छ। फ्री स्पेसको लागि के हुन्थ्यो भन्दाखेरि बी भेक्टर कस्तो कति हुन्थ्यो त म्यु नट एच भेक्टर मात्र हुन्थ्यो। तर अब के हुन्छ भन्दाखेरि
बी भेक्टर इफ म्याग्नेटाइजेसन एक्जिस्ट भयो भने बी भेक्टर इक्वल्स टु म्यु नट एच भेक्टर प्लस म्यु नट एम भेक्टर हुन्छ द्याट इज म्यु नट एच भेक्टर प्लस एम भेक्टर यो भनेको के हो त कुनै पनि प्रपर्टिज मेटेरियल्सहरु नयाँ मेटेरियल्सहरु फ्री स्पेस भन्दा बाहेकको मेटेरियल्सहरु छ भने तिनीहरुमा एक्जिस्ट हुने एक्सप्रेसन भयो के को भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी र म्याग्नेटिक फ्लक्स डेन्सिटीको एक्सप्रेसन है द्याट इज म्यु नट एच भेक्टर प्लस एम भेक्टर है फर्दर हामीले के गर्न सक्छौं त भन्दाखेरि यहाँनिर म्याग्नेटाइजेसनको बारे पनि सर्टेन स्ट्रक्चरहरुमा लगाएको छ यो चाहिँ हामीले त्यति इम्पोर्टेन्ट भएन फर्दर हामीले के गर्न सक्छौं त भन्दाखेरि म्याग्नेटाइजेसनलाई चाहिँ हामी काइएम म्याग्नेटिक ससेप्टिबिलिटी इन्टु म्याग्नेटिक फिल्ड इन्टेन्सिटी चाहिँ एक्सप्रेस गर्न सकिन्छ है अब यहाँनिर यो किन पढ्दैछौँ भन्दाखेरि अगाडि हामीले जसरी पोलराइजेसन पढ्छौँ यहाँ पनि यो म्याग्नेटाइजेसनको पार्टहरु चाहिँ हामीले पढ्दैछौँ किन भन्दाखेरि हामीले फ्री स्पेस भन्दा बाहेक अरु मेटेरियल मिडियममा पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि फिल्डको एनालाइसिस गर्नुपर्ने हुन सक्छ त्यसको कन्सिडर गर्नुपर्ने हुन सक्छ है अब यसको चाहिँ मेन चीज चाहिँ कहाँ हुन्छ भन्दाखेरि युटिलाइजेसन यो भनेको चाहिँ हामीले बाउन्डरी कन्डिसन्सहरुमा बाउन्डरीमा के हुन्छ त भन्दाखेरि दुईटा डिफरेन्ट मेटेरियल्सहरु हुन्छ एउटा फ्री स्पेस हुन सक्छ अर्को चाहिँ डिफरेन्ट मेटेरियल्सहरु हुन सक्छ हो त्यो केसमा हामीले स्टडी गर्दाखेरि के हुने त भन्दाखेरि डिफरेन्ट एक्सप्रेसन्सहरु आउने भनेको फ्री स्पेसको लागि एउटा एक्सप्रेसन अनि अर्को अरु मेटेरियल छ भनेदेखि त्यहाँ अर्को एक्सप्रेसन आउने त्यो कारणले गर्दाखेरि हामीले यो डेरिभेसन्सहरु अथवा यो जुन एक्सप्रेसन्स हामीले नयाँ एक्सप्रेसन्सहरु डिराइभ गरेको छ त्यो चाहिँ हामीलाई इम्पोर्टेन्ट छ है भनेपछि यहाँनिर के हुने भयो त भन्दाखेरि म्यु नट एच भेक्टर प्लस एम भेक्टर अब यसलाई हामीले म्यु नट एच भेक्टर प्लस काइएम एच भेक्टर गर्न सकिन्छ अनि 1 प्लस काइएम जुन आउँछ त्यसलाई हामी के भन्छौं त म्यु आर अगाडि पनि हाम्रो म्यु आर भनेको के एप्सिलोन आर भन्ने आउँथ्यो अगाडि एप्सिलोन आर भनेको के हुन्थ्यो त 1 प्लस काई भनेको के थियो इलेक्ट्रिकल ससेप्टिबिलिटी यो चाहिँ म्याग्नेटिक ससेप्टिबिलिटी है यो चाहिँ एउटा प्रपर्टिज हो त्यसपछि म्यु आर इन्टु म्यु नट भनेको के हो त भन्दाखेरि म्यु भनेर रिप्रेजेन्ट गर्छौं अगाडि जसरी एप्सिलोन आर इन्टु एप्सिलोन नटलाई चाहिँ के गर्थ्यौ त एप्सिलोन भनेर रिप्रेजेन्ट गर्छ जुन भनेको इलेक्ट्रिक पर्मिटिभिटी अफ द मेटेरियल भने जस्तै यहाँनिर म्याग्नेटिक पर्मियाबिलिटी अफ द मेटेरियल अनि म्यु आर भनेको चाहिँ के हो त रिलेटिभ पर्मियाबिलिटी त्यो के भन्छ त भन्दाखेरि रिलेटिभ पर्मियाबिलिटी भनेको के हो भनेर सोध्यो भने रिलेटिभ पर्मियाबिलिटीले इज डिफाइन्ड एज द फ्याक्टर बाइ हाउ मच द magnetic permeability of the material is differ with the free space magnetic permeability हैन म्यु नट सँग चाहिँ कति फ्याक्टरले चाहिँ भ्यारी भएको छ त अथवा चेन्ज भएको छ त अथवा त्यो भन्दा कति फ्याक्टरले चाहिँ बढी छ अथवा घटी छ भन्ने कुरा चाहिँ जुन देखाउने क्वान्टिटी हो त्यसलाई के भन्छ त रिलेटिभ पर्मियाबिलिटी सिमिलरली रिलेटिभ पर्मिटिभिटी भने पनि सेम हो है हामीले डिफाइन चाहिँ त्यसरी गर्न सकिन्छ ठीक छ अब यसलाई चाहिँ एक्सप्रेसन म्यु इक्वल्स टु म्यु नट आर अब हामी के गर्छौं त भन्दाखेरि म्याग्नेटिक बाउन्डरी कन्डिसन्सहरु पढ्छौं त्यो केसमा चाहिँ हामीले के गर्छौं त यो एक्सप्रेसनहरु याद गर्छौं जसरी हामीले पोलराइजेसनको भ्यालुहरु निकाल्नलाई हामीले यो एक्सप्रेसन निकालेर इन टर्म्स अफ डी भेक्टर र इन टर्म्स अफ ई भेक्टर निकालेको थियौ नि यहाँ पनि हामी यो चाहिन्छ किन भन्दाखेरि म्याग्नेटाइजेसनको भोलि चाहिँ त्यहाँनिर के सोध्न सक्छ म्याग्नेटाइजेसन इन फर्स्ट रिजन म्याग्नेटाइजेसन इन सेकेन्ड रिजन भनेर सोध्न सक्छ त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि यो एक्सप्रेसनहरु याद गर्नुपर्छ ठीक छ ल अब यति भइसके पछाडी के छ त भन्दाखेरि अघि मैले जुन एक्सप्रेसन जुन डेल क्रस ए भेक्टर छ त्यो डेल क्रस ए भेक्टरको चाहिँ एक्सप्रेसनलाई युज गरेर के गर्न सक्छ त भन्दाखेरि एक्जाममा क्वेशन सोध्छ के निकाल भन्छ भन्दाखेरि करेन्ट डेन्सिटी निकाल भन्न सक्छ अथवा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल भन्न सक्छ जस्तै एउटा क्वेशन 69 असारमा सोधेको छ हेर्नु त म्याग्नेटिक वेक्टर पोटेन्शियल इज given in cylindrical coordinate system as a vector equals to 5r^3 अब मैले एकचोटी भनेको थिएँ यो स्मल r दिएको छ है कुनै बुकले के गरेछ भन्दाखेरि स्मल r लाई चाहिँ सिलिन्ड्रिकल अनि क्यापिटल r लाई चाहिँ स्फेरिकलको रेडियस भनेर मानेछ है त्यही भएर यहाँनिर r³ देखियो यो सिलिन्ड्रिकल भनेर r³ आयो भने त्यो भनेको चाहिँ रो हो भनेर बुझौँ है दैट इज 5 रो क्यूब az वेबर पर मिटर इन फ्री स्पेस फाइन्ड द म्याग्नेटिक फिल्ड इन्टेन्सिटी h भेक्टर निकाल्नु भने a भेक्टर दिएको छ h भेक्टर निकाल्नु भने कसरी निकाल्ने एक्सप्रेसन हामीलाई अघि पढिसकेका छौं के छ त भन्दाखेरि b भेक्टर इक्वल्स टु डेल क्रस a भेक्टर हो b भेक्टर इक्वल्स टु के छ त डेल क्रस a भेक्टर त्यसपछि b भेक्टरको भ्यालु आइसकेपछि हामीले के गर्न सक्छौं त म्यु नटले डिवाइड गर्यो भनेदेखि के आउँछ त यसको फाइनल एक्सप्रेसन आउँछ है म्यु नट भनेको कति हो 4 पाइ इन्टु 10 टु पावर -7 है यो चाहिँ पहिला पनि पढिसकेको छ भनेपछि यहाँनिर हामीले के गर्न सक्छौं त भन्दाखेरि h भेक्टर निकाल्न सकिन्छ है एक्चुअली यो सोधेको छ यस्तो खाली क्वेशनहरु धेरै पटक सोधेछ है त्यसैगरी अर्को सोधेको छ सेम यस्तो यहाँनिर करेन्ट निकाल भन्छ म्याग्नेटिक फ्लक्स डेन्सिटी निकालेर फ्लक्स निकाल भन्छ गिवन द भेक्टर म्याग्नेटिक पोटेन्शियल ए भेक्टर दिएको छ क्याल्कुलेट द टोटल म्याग्नेटिक फ्लक्स फाइएम भनेर भनौं हैन फ्लक्स
फाइएम भनेर भन्छौँ। अस्ति पनि भनेको थिएँ मैले फ्लक्स डेन्सिटी पढ्दाखेरि है। फाइएम कस्तो के हो त इन्टिग्रेसन सर्फेस इन्टिग्रल बी डट डिएस है। यहाँनिर सर्फेस डिएस दिएको छ, बी हामीले कहाँबाट निकाल्छौँ त यो ए भेक्टरबाट निकाल्छौँ। द्याट इज बी भेक्टर भनेको कति हुने भयो त डेल क्रस ए भेक्टर आउँछ, यहाँबाट बी भेक्टर आयो भनेपछि यसलाई इन्टिग्रेसन विथ रेस्पेक्ट टु सर्फेस गर्यो भने फाइएम आउँछ फ्लक्स। ठिक छ, त्यो सर्फेसबाट पास हुने चाहिँ फ्लक्स आउँछ भनेपछि सजिलो छ। यो चाहिँ 3 देखि 4 मार्क्स क्वेसन सोधेको छ। यो क्वेसन 3-4 चोटि नै सोधेको छ। यो 2072 69 मा सोधेको छ। अब यो 71 मा पनि त्यही खाले क्वेसन छ, जस्ट यो भ्यालु मात्र चेन्ज छ। ए भेक्टर कस्तो दिएको छ, यो दिएको छ भनेदेखि क्याल्कुलेट द टोटल म्याग्नेटिक फ्लक्स क्रसिङ द सर्फेस फाइ कस्तो π/4। यो सर्फेसबाट चाहिँ क्रस भएको फ्लक्स निकाल भनेछ। जस्ट दुईटा एक्सप्रेसन है। बी भेक्टर कस्तो डेल क्रस ए अनि फाइएम कस्तो इन्टिग्रेसन अफ बी डट डिएस। यहाँ के क्वेसन छ? एनी क्वेसन? खै त एनी क्वेसन? छैन सर। ओके, छिटो छिटो त भएको छैन हैन? सर्भर फ्लोमा गएको त्यति स्पिडमा पनि गएको छैन, सर्भर फ्लोमा गएको छौँ हैन। बुझ्दै बुझ्दै जाउँ। यो न्युमेरिकल सजिलो छैन र दुईटा फर्मुलाहरूलाई कोरिलेट गरेर हामीले युज गर्यौँ भनेदेखि थाहा हुन्छ है। ल अब यहाँ पनि त्यही हो। यो चाहिँ कार्टेसियन कोअर्डिनेट सिस्टममा दिएको छ। ए भेक्टर दिएको छ, फर्स्टमा के निकाल्नु भने बी भेक्टर निकाल्नु भने बी निकाल्नलाई डेल क्रस ए निकाल्नु पर्यो। यो पोइन्टमा निकाल्नु भनेपछि डेल क्रस एबाट आएको जुन एक्सप्रेसन छ त्यसमा चाहिँ XYZ को भ्यालु राखिदिनु पर्यो। त्यसपछि बी नम्बरमा के भनेको छ फ्लक्स डेन्सिटी निकाल के फ्लक्स निकाल भनेको छ भनेपछि सेम हो फाइ इक्वल्स टु इन्टिग्रेसन अफ बी भेक्टर डट डिएस गर्यो। त्यो चाहिँ हामीले गर्न सकिन्छ है अगाडिको जस्तै। पछिको कुराहरु हो अनि यहाँ पनि त्यो फाइन जे भेक्टर निकाल्न भनेको छ है। अब यो एक्सप्रेसन हेर्नु यो अगाडि हामीले पढिसकेका जे भेक्टर निकाल्ने के गर्ने भनेको डेल क्रस ए डिवाइडेड बाइ म्यु नट भनेको के हो त जे भेक्टर हो। यो पनि निकाल्न सकिन्छ भनेको ए भेक्टर दिएको छ। अब सोधेको छैन यो चाहिँ, अब त सोध्न सकिने क्वेसन हो यो पनि। ए भेक्टर दिएको छ भनेदेखि जे भेक्टर करेन्ट डेन्सिटीको फर्मुला निकाल अथवा करेन्ट डेन्सिटी निकाल भन्न सक्छ अथवा एच भेक्टर निकाल भन्न सक्छ। त्यो भने हामीले के गर्नु पर्यो त ए भेक्टर दिएको छ भने बी भेक्टर कस्तो डेल क्रस ए गर्नु पर्यो। त्यसपछि यहाँबाट डिवाइडेड बाइ म्यु नट गर्यो भने एच भेक्टरको एक्सप्रेसन आयो। फेरि जे भेक्टर निकाल्नु भनेदेखि डेल क्रस एच गर्नु पर्यो है। यहाँबाट के गर्न सक्छौँ हामीले जे भेक्टर निकाल्छ करेन्ट डेन्सिटीको एक्सप्रेसन है। यहाँ फ्लक्स निकाल्नु भने चाहिँ यो पनि एउटै हो, सजिलो छ, खासै त्यति गाह्रो छैन। मैले त्यो छिटो गरेँ। यहाँ पनि के गरेको छ भन्दाखेरि क्याल्कुलेट द फ्लक्स भनेको छ है। पाइ निकाल्ने सोधेको छ धेरै पटक। ओके ल यहाँसम्म के गाह्रो छैन है। यसमा सोध्ने न्युमेरिकल टाइप के छ भेक्टर म्याग्नेटिक पोटेन्शियलको एउटा बी भेक्टर इक्वल्स टु डेल क्रस ए भेक्टर निकाल्ने, त्यस पछाडि जे भेक्टर निकाल्नलाई डेल क्रस एच भेक्टर निकाल्ने हैन। अनि फाइ अथवा फाइ एम निकाल्नलाई के गर्नु पर्यो फ्लक्स म्याग्नेटिक फ्लक्स निकाल्नलाई इन्टिग्रेसन बी डट डिएस निकाल्ने। त्यो चाहिँ एक्सप्रेसनहरु दुई तीनवटा एक्सप्रेसन याद भयो भने हामीलाई के गर्न सक्छौँ भने यसको न्युमेरिकल गर्न सकिन्छ। ओके अब हामी जाउँ म्याग्नेटिक प्रपर्टिज अफ द मेटेरियल। अब यो चाहिँ डिफरेन्ट प्रपर्टिजहरु हुन सक्छ म्याग्नेटिक प्रपर्टिजहरुमा चाहिँ, जस्तै प्रपर्टिज त्यो म्याग्नेटिक मेटेरियल हो कि होइन, कुनै पनि मेटेरियल्सहरु चाहिँ म्याग्नेटिक मेटेरियल हो कि होइन है। म्याग्नेटाइजेसन 0 छ भनेदेखि त्यसलाई के भन्छौँ हामी नन म्याग्नेटिक मेटेरियल भनेर भन्छौँ। अर्को डायम्याग्नेटिक भनेको कस्तो हैन, अर्को प्याराम्याग्नेटिक भनेको कस्तो, फेरोम्याग्नेटिक भनेको कस्तो हैन। यो चाहिँ सर्वप्रथम तिमीले पहिला पनि पढ्यौ होला। डायम्याग्नेटिक भनेको नेट म्याग्नेटिक मोमेन्ट अफ मटेरियल इज 0 हाउएभर सोज नेट म्याग्नेटिक मोमेन्ट अपोजिङ द फिल्ड when the field is applied. Example bismuth. Paramagnetic भनेको magnetic moment aligned in the direction of a field and attracted to the magnet, that is aluminium. And ferromagnetic भनेको magnetic moment strongly aligned in the direction of magnetic field and attracted to magnet, that is iron. अब antiferromagnetic भनेको magnetic field सँगको opposite मा भएको magnetic moment aligned in antiparallel fashion and so non-magnetic even in the presence of magnetic field. Example manganese oxide. Ferromagnetic, less magnetic than the ferromagnetic material. Magnetic moments aligned in antiparallel fashion with net magnetic moment. Example iron ferrite. Super paramagnetic. It consists of ferromagnetic materials suspended in dielectric binders. Example audio tape. है यो सबै चीज के हो त भन्दाखेरि म्याग्नेटिक मेटेरियल्सहरु हो। यो चाहिँ सरर बुझ्नको लागि मात्र हो, यो खासमा एक्जाममा सोधेको छैन यसरी के हो भनेर सोध्दैन टर्मिनोलोजीहरु। ठीक छ। अब त्यस पछाडि चाहिँ हाम्रो म्याग्नेटिक बाउन्डरी कन्डिसन है। अब म्याग्नेटिक बाउन्डरी कन्डिसन पनि हामीले के गर्छौं त भन्दाखेरि सेम अगाडि जसरी हामीले
इलेक्ट्रिक बाउन्डरी कन्डिसन डिराइभ गरेको छ त्यसै गरी हामी निकाल्छौँ बाउन्डरी कन्डिसन भन्न साथ के हो त भन्दाखेरि दुईटा डिफ्रेन्ट मेटेरियलहरु बीचको चाहिँ जुन बाउन्डरी थिन लेयर छ त्यसलाई हामी बाउन्डरी भन्छौँ हो त्यो थिन लेयरमा के हुन्छ त भन्दाखेरि एक साइडमा एउटा फिल्ड हुन्छ एक अर्को साइडमा अर्को फिल्ड हुन्छ किन भन्दाखेरि दुईटा डिफ्रेन्ट मेटेरियलमा कुनै पनि फिल्ड पास भयो भनेदेखि त्यसको भ्यालु के हुन्छ त भ्यारी हुन्छ भनेपछि चेन्ज हुन्छ त्यो कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो दुईटा डिफ्रेन्ट मिडियमको बीचमा चाहिँ के हुन्छ त एउटा कन्डिसन हुनुपर्छ भन्न खोजेको एउटा मेटेरियलबाट अर्को मेटेरियलमा जाँदाखेरि त्यो फिल्ड बीचको रिलेसन हुन्छ भन्न खोजेको H1 भेक्टर र H2 भेक्टर बीचको रिलेसन भनेको H एयर फ्री स्पेसमा र H कुनै मेटेरियल मिडियममा चाहिँ दुईटा बीचको एक्सप्रेसन हुन्छ रिलेसनको लागि है किन भन्दाखेरि त्यो एउटा मिडियममा हामीले कुनै फिल्ड दिएको छ भनेदेखि अर्को मिडियमको फिल्ड हामीले के गर्नु पर्यो त क्याल्कुलेट गर्नु पर्यो किन त्यही फिल्ड चाहिँ अर्को मिडियममा पास हुने हो नि त हैन एउटा मिडियमबाट अर्को मिडियममा पास हुने त्यो कारणले गर्दाखेरि त्यो मिडियमको बीचको चाहिँ के हुनु पर्यो बाउन्डरी कन्डिसन हामीले क्याल्कुलेट गर्नुपर्छ है अब यसको केसमा हामीले के गर्छौँ त भने सेम गस ल युज गर्छौँ पनि सेम अनि S.dl = 0 गर्छौँ भनेको त्यो भनेको एम्पियर सर्किट ल युज गर्छौँ अर्को चाहिँ गस ल युज गर्छौँ अगाडि हामीले के गरेका थियौँ त भन्दाखेरि सेम गस ल र E.dl = 0 युज गरेका थियौँ है इन्टिग्रेसन लाइन इन्टिग्रल E.dl = 0 त्यो दुईटाले के गर्थ्यो त भन्दाखेरि E.dl ले चाहिँ टेन्जेन्शियल कम्पोनेन्टको रिलेसन आउँथ्यो अनि अर्को भनेको चाहिँ के हुन्थ्यो त गस लले नर्मल कम्पोनेन्टको एक्सप्रेसन आउँथ्यो यहाँ पनि सेम केस है नर्मल कम्पोनेन्ट र टेन्जेन्शियल कम्पोनेन्ट किन कम्पोनेन्टमा डिभाइड गर्यौँ भन्दाखेरि हामीले त्यो गर्यो भनेदेखि हामीले के भयो त भन्दाखेरि दुईटा कम्पोनेन्ट आउन सक्दा हामी टोटल भ्यालु निकाल्न सक्ने भयो नि त हैन किनभने नर्मल र टेन्जेन्शियल कम्पोनेन्ट दुईटा मिलेर के हुन्छ त टोटल भ्यालु फिल्ड बनेको हुन्छ त्यो कारणले गर्दा हामी त्यो दुईटालाई चाहिँ अलग अलग गरेर निकाल्यौँ यहाँ पनि हेरौँ लेट अस कन्सिडर टु म्याग्नेटिक मेटेरियल्स विथ रिलेटिभ पर्मिएबिलिटिज μ1 एन्ड μ2 प्लेस्ड टुगेदर फर्मिङ अ म्याग्नेटिक बाउन्डरी बिट्विन टु मेटेरियल्स एज सोन इन फिगर भनेको यहाँनिर चाहिँ एउटा के हो त यो जुन लाइन कर्भवाला चाहिँ लाइन छ त्यो चाहिँ के हो त भन्दाखेरि म्याग्नेटिक बाउन्डरीको पार्ट भयो है लेट द मेटेरियल्स बी आइसोट्रोपिक एन्ड होमोजेनियस लिनियर मेटेरियल्स यो भनेको कस्तो भन्दाखेरि आइसोट्रोपिक भन्नाले त्यसको प्रपर्टी सबैतिर के भएको सेम भएको है मेटेरियलमा चाहिँ एक ठाउँमा चाहिँ एउटा पोइन्टमा आएर चाहिँ एउटा डिफ्रेन्ट प्रपर्टी देखाउने अर्को पोइन्टमा चाहिँ डिफ्रेन्ट प्रपर्टी नदेखाउने त्यस्तो खाले मेटेरियललाई चाहिँ हामी के भन्छौँ त आइसोट्रोपिक होमोजेनियस भनेको इक्वली डिस्ट्रिब्युटेड भनेको हैन ठीक छ जस्तै होमोजेनियस सोलुसन भनेको कस्तो त भन्दाखेरि सबैतिरको जुन सोलुसनको जुन कुनै भ्यालु लियो भनेदेखि त्यहाँनिर के हुन्छ त कम्पोजिसन सेम हुन्छ मैले नुन र पानीको सोलुसन लिए भने त्यसमा चाहिँ मैले बटमतिरको एक थोपा लिएँ र टपको एक थोपा लिएँ भने के हुन्छ त त्यसको कम्पोजिसन के हुन्छ त एउटै हुन्छ जसलाई हामी के भन्छौँ होमोजेनियस सोलुसन भनेर भन्छौँ नि त्यो मैले पढेँ होला पहिला केमिस्ट्रीमा यो पनि हामी के भन्छौँ त भन्दाखेरि कुनै पनि मेटेरियल चाहिँ होमोजेनियस आइसोट्रोपिक र लिनियर मेटेरियल हुनुपर्छ लिनियर मेटेरियल भनेको चाहिँ त्यसको प्रपर्टी चाहिँ लिनियर हुनुपर्छ भनेको Then the boundary condition on the normal components is determined by allowing the surface to cut a small cylindrical Gaussian surface. ठीक छ Applying Gauss law for the magnetic field we have same यहाँ पनि है मैले अब यहाँ डायग्राम अगाडिको जे छ त्यही छ है डायग्राम जुन हामीले इलेक्ट्रिक फिल्डमा जे गर्छौँ त्यो तर यहाँनिर के देखिन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्डमा हामीले डी भेक्टर र ई भेक्टरको कन्सिडर गर्थ्यौँ भने यहाँनिर के हुन्छ त म्याग्नेटिक फ्लक्स डेन्सिटी बी भेक्टर र एच भेक्टरको चाहिँ कुरो आउँछ है ठीक छ एकैछिन है म यहाँ एउटा सानो काम पर्यो ओके ठीक छ अब यसमा पनि हामी के गर्छौँ त भन्दाखेरि दुईटा कन्डिसनहरु हामी निकाल्छौँ फर्स्ट कन्डिसन हामीले युज गर्यौं बी र डीएस अब सेम बी र डीएस लिँदाखेरि बाउन्डरी कन्डिसनमा हामीले पहिला पनि के ल्याएको थियौं सिलिन्ड्रिकल सर्फेस ल्याएको थियौं जसको हाइट चाहिँ के छ त भन्दाखेरि डेल एच अनि यसको बटम सर्फेस चाहिँ के छ त डेल एस है अब यसमा बी भेक्टर भनेको कसरी जाने भयो त भन्दाखेरि यसरी नर्मल भेक्टर यस्तो भयो टेन्जेन्शियल भनेको बीटी यसरी ठीक छ यो फर्स्ट मिडियम यो माथिको सेकेन्ड मिडियम है यसरी चाहिँ हामीले के गर्न सक्छौं त भन्दाखेरि दुईटा मिडियमलाई यसरी रिप्रेजेन्ट गरेर अब नर्मल डाइरेक्सन भनेको के हुने भयो त फर्स्ट मिडियम भनेको टपमा देखाएको छ त्यो भनेपछि यो डाइरेक्सन यता भयो अब उल्टो गर्यो भने चाहिँ के मैले फर्स्ट मिडियम तल भयो भने माथितिर के हुने भयो त यसको नर्मल डाइरेक्सन हुने भयो है अब यो डेल ए भनेर चाहिँ मैले ल्याटरल एरियालाई एज्युम गरेको छ भनेर भनेछ हैन भनेपछि यहाँ के हुने भयो त भन्दाखेरि यसको गस ल युज गर्दाखेरि बटम सर्फेस प्लस ल्याटरल सर्फेस यसको यो इनर साइडको ल्याटरल सर्फेस प्लस
माथिको टप सर्फेस प्लस बाहिरको चाहिँ के हो त ल्याटरल सर्फेस, त्यसको प्रडक्ट आउने हो भनेपछि बी डट डिएस भनेको बिएन1 भनेको यो माथिको बिएन1 इन्टु यो एरिया भनेको डेल एस प्लस यसको बिटी1 इन्टु डेल ए, ठिक छ, प्लस अनि यहाँनिर बिएन2 भनेपछि यसको डिरेक्सन र यसको डिरेक्सन के छ त सेम छ हैन, सेम छ, तर यसको सर्फेसको डिरेक्सन के छ त उल्टो छ। हेरौँ त यसको डेल एसको सर्फेस एरिया कता हुन्छ त माथि फर्केको हुन्छ, यसको डेल एस बटम फर्केको हुन्छ भनेपछि बिएन2 इन्टु माइनस डेल एस हुन्छ यहाँनिर है, प्लस अनि बिटी2 यसको डिरेक्सन र सर्फेसको डिरेक्सन एउटै छ भनेपछि बिटी2 इन्टु डेल ए। अब यहाँनिर हामीले के गर्छौँ त भन्दाखेरि एउटा कुरा टेन्जेन्शियल कम्पोनेन्ट के हुन्छ त भन्दाखेरि 0 हुन्छ, त्यो कारणले गर्दाखेरि यो दुईटा चाहिँ के हुन्छ त 0 हुन्छ है। टेन्जेन्शियल कम्पोनेन्ट किन 0 हुन्छ त भन्दाखेरि गस लले के भन्छ नर्मल डिरेक्सनमा मात्र फिल्ड एप्लाई हुन्छ हैन, त्यो भयो भनेदेखि के हुन्छ त अरु डिरेक्सनको 0 हुनुपर्छ। गस लको जुन कन्डिसन्सहरु छ नि त्यो कन्डिसन्सहरु अनुसार के हुन्छ भन्दाखेरि टेन्जेन्शियल फिल्डहरु 0 हुनुपर्छ है, त्यो कारणले गर्दाखेरि यो र यो के हुन्छ त यसरी एक्सप्रेसन आउँछ, दैट इज bn1 इन्टु डेल एस माइनस bn2 इन्टु डेल एस भयो, डेल एस डट नट इक्वल टु 0, bn1 इक्वल्स टु bn2। यो भनेको के हो त भन्दाखेरि म्याग्नेटिक बाउन्ड्री कन्डिसन्स, फर्स्ट बाउन्ड्री कन्डिसन फर नर्मल प्यारामिटर अथवा नर्मल भ्यालुजको लागि। अब त्यस पछाडी हामी के गर्न सक्छौं त भन्दाखेरि इन टर्म्स अफ hn1 र hn2 को टर्ममा पनि हामीले के गर्न सक्छौं यसरी एक्सप्रेस गर्न सक्छौं, त्यो भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको टर्ममा पनि हामीले एक्सप्रेस गर्यौं है। अब यो म्यु1 र म्यु2 भनेको के हो त भन्दाखेरि पर्मिएबिलिटी अफ मिडियम, फर्स्ट मिडियम र सेकेन्ड मिडियम, म्यु1 भनेको फर्स्ट मिडियम दैट इज म्यु नट म्यु आर ओन हो है। यहाँनिर हामीले के गर्न सक्छौं भन्दाखेरि कुनै पनि एक्सप्रेसनमा चाहिँ हामीले यहाँनिर म्यु आर1 र म्यु आर2 पनि गर्न सक्छौं, किन भन्दाखेरि यो भनेको म्यु नट म्यु आर1 हो, म्यु नट म्यु आर2 हो, म्यु नट काट्दाखेरि के हुने हो त म्यु आर1 डिवाइडेड बाइ म्यु आर2। अब एक्जाममा धेरैजना कन्फ्युजन के हुन्छ भन्दाखेरि यो म्यु1 र म्यु2 लेखेको के हो त भन्दाखेरि यो भनेको म्यु नट इन्टु म्यु आर1 हो। अब कतिले के गरेछ भन्दाखेरि मिस्टेक के लेखेछ भन्दाखेरि जस्तै एक्जाममा अब पछि न्युमेरिकल गरेर थाहा हुन्छ म्यु आर1 भनेर 3 दिएको हुन्छ, म्यु आर2 भनेर 4 दिएको हुन्छ, के गर्छ भन्दाखेरि म्यु1 भनेकै म्यु आर1 मानिदिन्छ के, त्यो गरेपछि मिस्टेक हुन्छ है। म्यु आर1 भनेको चाहिँ त्यो फ्याक्टर हो, म्यु1 भनेको के हो त फ्याक्टर इन्टु म्यु नट, त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि एक्चुअल पर्मिएबिलिटी हो भन्दाखेरि म्यु आर1 भनेको रिलेटिभ पर्मिएबिलिटी हो, ठीक छ हो। यसरी चाहिँ हामीले निकाल्न सक्छौं। अब अर्को हामी के गर्छौं त भन्दाखेरि टेन्जेन्शियल कम्पोनेन्ट निकाल्नु पर्यो। टेन्जेन्शियल कम्पोनेन्ट निकाल्दाखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि एउटा क्लोज पार्ट दैट इज h डट dl इक्वल्स टु i, यो भनेको हाम्रो के हो त भन्दाखेरि एम्पियर सर्किटल ल, ठीक छ। यो फर्स्ट पार्ट त हामीले सजिलो छ है, फर्स्ट पार्ट तिमीलाई मैले भनिहालेँ गस ल पोइन्ट फर्म गस ल फर म्याग्नेटिक फिल्डलाई युज गरेको, यहाँनिर क्यू हुन्थ्यो अगाडिकोमा तर यहाँनिर के छ त 0 हुन्छ, यो चाहिँ युज गर्नु पर्यो। यसबाट चाहिँ हामीले के गर्न सक्छौं त फर्स्ट एक्सप्रेसन bn2 इक्वल्स टु bn1 है। अब त्यस पछाडी सेकेन्ड एक्सप्रेसन जुन टेन्जेन्शियल कम्पोनेन्ट छ त्यसको लागि हामीले के गर्छौं त एम्पियर सर्किटल ल युज गर्छौं। वी क्यान फाइन्ड द बाउन्डरी कन्डिसन फर टेन्जेन्शियल कम्पोनेन्ट्स सो टेकिङ अ स्मल क्लोज पार्ट इन अ प्लेन नर्मल टु द बाउन्डरी सर्फेस एज सोन इन फिगर एन्ड टेकिङ क्लकवाइज डिरेक्सन अराउन्ड द पार्ट वी ह्याभ, भनेको यहाँनिर हेर्नु त यसरी है। यो एउटा चाहिँ लुप लियो, लुप लिँदाखेरि h डट dl को इन्टिग्रेसन गर्दै जानु पर्यो है। अब h डट dl को इन्टिग्रेसन गर्दै जाँदाखेरि यो भनेको यो जुन टेन्जेन्शियल डिरेक्सन छ एन के एक्ट हुन्छ त भन्दाखेरि टेन्जेन्शियल कम्पोनेन्ट ht1 एक्ट हुन्छ, यो डिरेक्सनमा के हुन्छ त hn1 हुन्छ, यो डिरेक्सनमा ht2 हुन्छ, यो डिरेक्सनमा hn2 हुन्छ। यो पनि फेरि के हुन्छ त भन्दाखेरि यो फर्स्ट हाफ पार्टमा चाहिँ यहाँ टुक्रामा चाहिँ hn1 हुन्छ, यहाँ भित्रको पार्टमा hn2 एप्लाई हुन्छ है। त्यो भइसके पछाडी हामी के गर्न सक्छौं त भन्दाखेरि यसको पनि समेसन गर्न सक्छौं है। इन्डिभिजुअल समेसनहरु कति आउँछ त भन्दाखेरि यसरी ht1 इन्टु डेल एल भनेको चाहिँ यसको विड्थ, अगाडि हामीले जे गरेको छ सेम डिटो स्टेज है। यहाँनिर जस्ट के कन्भर्टर के चेन्ज हुन्छ भन्दाखेरि डी भेक्टरको ठाउँमा बी भेक्टर, ई भेक्टरको ठाउँमा एच भेक्टर, त्यति मात्र हो फरक, केही पनि छैन यार है। त्यो भयो। त्यस पछाडी हामीले यहाँनिर इन्टिग्रेसन इन्टु डेल अनि बीबाट यहाँ बिचमा आउँछ हैन, बीबाट यहाँ बिचमा आउँदाखेरि कति हुन्छ त यहाँ बिचको कति हुने भयो त hn1 इन्टु यति हाइट भनेको डेल एच बाइ 2, फेरि यहाँनिरबाट यहाँसम्म जाँदाखेरि hn2 इन्टु डेल एच बाइ 2, फेरि यहाँबाट यहाँ जाँदाखेरि माइनस कति हुने भयो त ht2 इन्टु डेल एल, त्यस पछाडी यहाँ डेल एच बाइ 2 यहाँनिर hn1 इन्टु डेल एच बाइ 2, अगाडि हामी जसरी गरेछौँ त्यही भयो हैन। त्यसरी गर्दाखेरि हाम्रो इन्टिग्रेसन
समेसन गर्दा यति आउनुभयो। अब यहाँनिर के हुन्छ त भन्दाखेरि यसमा है बाउन्डरीमा चाहिँ के हुन्छ भन्दाखेरि सर्फेस करेन्ट अथवा सर्फेस करेन्ट डेन्सिटी भन्ने हुन्छ कि सर्फेस अथवा सिट करेन्ट डेन्सिटी भन्ने हुन्छ। बाउन्डरी भनेको के एउटा एकदम थिन लेयर हो नि, त्यहाँनिर पनि के हुन्छ त भन्दाखेरि करेन्ट फ्लो भएको हुन्छ है। मेटेरियल्सहरूमा सबैमा मैले अस्ति पनि भनेको थिएँ कन्डक्टरमा करेन्ट फ्लो चाहिँ कसरी हुन्छ त सबै सेन्टरदेखि नै सर्फेससम्म के हुन्छ त र त्यसको चाहिँ डिस्ट्रिब्युसन भएको हुन्छ। चार्ज चाहिँ सर्फेसबाट फ्लो हुन्छ तर त्यहाँनिर के हुन्छ त भन्दाखेरि करेन्ट फ्लो चाहिँ के हुन्छ भन्दाखेरि सबै इच सर्फेसबाट चाहिँ फ्लो हुन्छ। भनेपछि यहाँ पनि के हुन्छ भन्दाखेरि जुन बाउन्डरी छ दुईटा मिडियमको त्यो बाउन्डरीमा पनि के हुन्छ त सर्टेन करेन्ट डेन्सिटी देखिन्छ है। अब बाउन्डरीलाई हामीले एउटा थिन लेयरको रूपमा लिएको भएर यसलाई हामीले सर्फेस करेन्ट डेन्सिटीको रूपमा चाहिँ हामीले कन्सिडर गर्छौँ। द्याट इज के भेक्टरको रूपमा चाहिँ हामीले एक्सप्रेस गर्छौँ। यदि के भेक्टर छ भनेदेखि त्यसलाई हामी के गर्न सक्छौँ त भन्दाखेरि इन टर्म्स अफ करेन्ट आई निकाल्नु पर्यो भने के भेक्टर डट डेलएल भनेको के हो त करेन्ट डेन्सिटी करेन्ट भ्यालु हो आई, द्याट इज आई इन्क्लोज्ड भनेको जुन हामीले लिएको क्लोज पार्ट छ यसले के गर्छ त भन्दाखेरि यो जुन बाउन्डरीमा भएको करेन्ट छ त्यसलाई इन्क्लोज गर्छ। भनेपछि यो करेन्टलाई हामीले निकाल्दाखेरि के हुन्छ त भन्दाखेरि सिट करेन्ट डेन्सिटी के भेक्टरको टर्म्समा राख्दाखेरि के इन्टु यसको विथ अगाडि हामीले जुन सिट करेन्टको एक्सप्रेसन डिराइभ गरेको छ त्यो बेलाकोमा याद छ हामीलाई विथ इन्टु के भेक्टर भनेको के हो त त्यसको टोटल करेन्ट आई हुने भयो है। यो आई हुने भयो। त्यस पछाडि आई इक्वल्स टु यहाँबाट हामीले के गर्छौँ त भन्दाखेरि यति भयो अनि ST1 इन्टु डेलएल माइनस ST2 इन्टु डेलएल इक्वल्स टु के डेलएल। अब डेलएलले जाँदाखेरि ST1 माइनस ST2 इक्वल्स टु के हुन्छ। यो भने स्केलर फर्मुला हो। अब यसलाई हामीले इन टर्म्स अफ भेक्टरको टर्ममा राख्ने हो भने के हुन्छ त भन्दाखेरि यो के भेक्टर भनेको के हो त सिट करेन्ट हो है। सिट करेन्टको डिरेक्सन र जुन म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको डिरेक्सन छ के हुन्छ त भन्दाखेरि एकअर्कामा परपेन्डिकुलर हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्नु त भन्दाखेरि एक्ज्याक्ट डिरेक्सन निकाल्नु पर्यो भने हामीले क्रस प्रडक्ट विथ नर्मल अथवा नर्मल डिरेक्सन छोड्यो भनेदेखि यसको डिरेक्सन आउँछ। भनेपछि हामीले एक्सप्रेसन लेख्दाखेरि H1 माइनस H2 यो भनेको चाहिँ कम्प्लिट फिल्डको टर्ममा लेख्नु भने H1 माइनस H2 इन्टु AN12 क्रस भनौँ न क्रस AN12 इक्वल्स टु के भेक्टर हुन्छ। होइन मैले यसलाई चाहिँ टेन्जेन्सियल कम्पोनेन्टको मात्र फर्ममा लेख्ने हो भनेदेखि यो जुन क्रस छ यो चाहिँ पछाडि राख्छौँ है। मैले हामीले न्युमेरिकल गर्दा युज गर्ने भनेको यो सेकेन्डवाला है। यसलाई चाहिँ बिर्सी पनि हुन्छ, यो फर्स्टवाला याद नगरे पनि हुन्छ है। यो सेकेन्डवाला ST1 माइनस ST2 इक्वल्स टु A2 क्रस A भेक्टर। ठिक छ। यो भनेको चाहिँ हाम्रो म्याग्नेटिक बाउन्डरी कन्डिसनको एक्सप्रेसन भयो टेन्जेन्सियल कम्पोनेन्ट। अब कुनै ठाउँमा हुन सक्छ त भन्दाखेरि कुनै कुनै मेटेरियल्सहरुमा चाहिँ छैन त्यहाँनिर चार्जै एक्जिस्ट छैन भने के भेक्टरको हामीले के गर्नु पर्छ भन्दा इफ के भेक्टर इज 0 if k vector is equals to 0 if surface current density is 0 then the relation will be simple to calculate भनेपछि त्यो भयो भने हामीले जुन अगाडि इलेक्ट्रिक फिल्डमा निकालेको थियौं त्यसरी नै हामीले के हुन्छ त भन्दाखेरि ST1 ST2 हुन्छ है। दैट इज ST1 भेक्टर इक्वल्स टु ST2 निकाल्न सकिन्छ। छैन भनेदेखि है डाइरेक्ट हामीले के गर्न सक्छौं त त्यो ST1 भेक्टर इक्वल्स टु ST2 भनेर निकाल्न सकिन्छ है। भनेपछि म्याग्नेटिक बाउन्डरी कन्डिसन भनेको के हुने भयो त भन्दाखेरि यहाँ निकाल्नु छ k इक्वल्स टु 0 ST1 भेक्टर इक्वल्स टु ST2 है। अब यहाँ पनि एंगलहरु जुन निकालेको छ यहाँ पनि सेम हुन्छ। यो θ1 र θ2 कसरी निकाल्ने भन्ने कुरा अब θ1 निकाल्नलाई कसरी गर्नु पर्यो भन्दाखेरि cos इन्भर्स के गर्नु पर्यो त नर्मल कम्पोनेन्ट डट यो के रे यो टोटल कम्पोनेन्ट टोटल भ्यालु डिवाइडेड बाइ म्याग्निट्युड अफ नर्मल कम्पोनेन्ट डिवाइडेड इन्टु म्याग्निट्युड अफ टोटल भ्यालु जुन अगाडि गरेको छ हामीले त्यही भ्यालु हुन्छ। cos इन्भर्स गरेर गर्दाखेरिको फर्मुला जुन छ त्यो चाहिँ हामीले θ1 र θ2। अब म्याग्नेटाइजेसनको फर्मुला निकाल्दाखेरि हामीले के गर्छौं त भन्दाखेरि म्याग्नेटाइजेसनको निकाल्दाखेरि हामीले अघि जुन b भेक्टर इक्वल्स टु म्यु नट को फर्मुला युज गरेका छौं नि है त्यो फर्मुलाबाट हामीले के गर्न सक्छौं म्याग्नेटाइजेसनको भ्यालु निकाल्न सक्छौं। त म्याग्नेटाइजेसनको भ्यालु कसरी निकाल्छौं त यहाँसम्म के क्वेशन छ। यो बाउन्डरी कन्डिसन मैले छिटो छिटो पढाइदिएँ किन भन्दाखेरि अगाडि पढेको जे चीज छ त्यही कुरालाई चाहिँ हामीले यहाँ रिपिट गरेको मात्र हो। त्यो कारणले गर्दाखेरि यसलाई अलि फास्ट गरे है। यसमा एक्सप्रेसन पनि त्यस्तै खाली एक्सप्रेसन छ खासै गाह्रो छैन है। एनी क्वेशन छ भने सोधौं है। यो सकेपछि हाम्रो च्याप्टर 3 सकिन्छ बाउन्डरी कन्डिसन सकेपछि। ओके क्वेशन केही छ क्वेशन छैन जस्तो लाग्यो है। ल छैन भनेदेखि एउटा जुन म्याग्नेटाइजेसनको एक्सप्रेसन निकालेको एउटा हेरौं के छ भन्दाखेरि हामीलाई b भेक्टर इक्वल्स टु के थियो त फ्री स्पेसको लागि मात्र भयो भने म्यु नट इन्टु s भेक्टर थियो। तर के छ भन्दाखेरि म्याग्नेटाइजेसन एक्जिस्ट हुने प्रपर्टी एक्जिस्ट हुने भयो भनेदेखि हाम्रो म्यु नट इन्टु m भेक्टर यो एउटा फरक छ है। अगाडि हाम्रो के थियो भन्दाखेरि d भेक्टर इक्वल्स टु एप्सिलोन नट e भेक्टर प्लस p भेक्टर थियो है। यहाँनिर चाहिँ म्यु नट इन्टु m भेक्टर छ
यो चाहिँ अलिकति फरक छ त्यो र यसमा। अब यति भइसके पछाडि हामीले के गर्न सक्यौँ त म्यु नट एच भेक्टर प्लस यसलाई मैले यसलाई हामीले के गर्न लेख्न सक्यौँ त भन्दाखेरि एम भेक्टरलाई हामीले के गर्न पायो एम भेक्टरलाई मैले एक्सप्रेस गरेँ भनेदेखि कति हुने भन्दाखेरि बी बाई म्यु नट इन्टु एम भेक्टर सरी माइनस एम भेक्टर एच भेक्टर सरी एम भेक्टर के त भन्दाखेरि मैले यतालाई एमलाई के गरेँ त एक्सप्रेस गरेँ एम इक्वल्स टु बी भेक्टर बाई म्यु नट माइनस एच भेक्टर है। यहाँनिर के भयो त म्यु नट कमन लिएर यता डिभाइड गर्यो अनि एच भेक्टरलाई माइनसमा लग्यो। अब यति गरिसके पछाडि मैले के गर्न सक्छु भन्दाखेरि एच र बी छ भने त समस्या भएन, दुइटै छ भनेदेखि हामीले डाइरेक्ट के गर्नु एच र बीको भ्यालु राखेर निकाल्न पायो। होइन म बी मात्र छ एच मात्र छ भनेदेखि एम भेक्टर इक्वल्स टु इन टर्म्स अफ मैले बीको मात्र गरेँ नि बी भेक्टर बाई म्यु नट अनि माइनस एच भेक्टरलाई मैले बी भेक्टरको टर्ममा गर्नु पर्यो भने के हुन्छ त बी भेक्टर डिभाइडेड बाई म्यु नट इन्टु म्यु आर होइन म्यु नट इन्टु म्यु आर भनेपछि यहाँ कमन लिँदाखेरि 1 बाई बी भेक्टर बाई म्यु नट 1 माइनस 1 बाई म्यु आर यो भनेको के हो त भन्दाखेरि हाम्रो इन टर्म्स अफ बी भेक्टरको टर्ममा भयो हामीले यसरी निकाल्न सक्छौँ। ठिक छ यो यहाँनिर बी भेक्टर इक्वल्स टु के हुन्छ त म्यु नट इन्टु म्यु आर एच भेक्टर हुन्छ है। हामीले एच भेक्टरको ठाउँमा के राख्दा अब एच भेक्टर इक्वल्स टु बी भेक्टर बाई म्यु नट म्यु आर। सिमिलरली हामीले के गर्न सक्छौँ त भन्दाखेरि इन टर्म्स अफ एम भेक्टरलाई चाहिँ एच भेक्टरको टर्ममा राख्ने हो भने के छ भन्दाखेरि बी भेक्टरको ठाउँमा हामीले के गर्नु पर्यो म्यु नट म्यु आर एच भेक्टर डिभाइडेड बाई म्यु नट माइनस एच भेक्टर। ठिक छ म्यु नट काट्यो भनेपछि बाँकी कति हुने हो त भन्दाखेरि म्यु आर माइनस 1 अनि एच भेक्टर यो भनेको के हो त भन्दाखेरि एम भेक्टर इन टर्म्स अफ एच भेक्टर। यो कहिलेलाई चाहिन्छ भन्दाखेरि हामीले म्याग्नेटाइजेसन अफ एनी मेटेरियल निकाल जस्तै फर्स्ट मिडियममा चाहिँ कति हुन्छ सेकेन्ड मिडियममा कति हुन्छ भनेर सोध्छ है। त्यो सोध्यो भने हामीले के गर्नु पर्यो भन्दाखेरि यस्तो एक्सप्रेसन युज गर्नु पर्यो इन टर्म्स अफ बी भेक्टर अर इन टर्म्स अफ एच भेक्टर राखेर जुन हामीले अगाडि पोलराइजेसनमा गरेको थियौँ सेम त्यही गरेका छौँ है। ल यहाँसम्म के क्वेसन छ अब आजको टाइम सक्यो म न्युमेरिकलमा अहिले गइनँ न्युमेरिकल अर्को क्लासमा सट्ट एकचोटि हेरेर सिध्याउँछौँ। केही क्वेसन छ यहाँसम्म छैन बुझिरहेको छ यो सजिलो छ यो अगाडि हामीले इलेक्ट्रिक बाउन्ड्री कन्डिसन पढेपछि यो म्याग्नेटिक बाउन्ड्री कन्डिसन त सेम त्यही हो D2 त्यही हो है यसमा केही समस्या छैन। ल च्याप्टर 3 अब यो एउटा न्युमेरिकल गरेपछि च्याप्टर 3 चाहिँ सकिन्छ हाम्रो है। क्वेसन छ भने 1 मिनट टाइम छ हामीसँग अनि क्वेसन अब यसमा एकचोटि हेरौँ त क्वेसनमा कस्तो कस्तो खाले सोधेको छ है। यहाँ धेरै पटक म्याग्नेटिक बाउन्ड्री कन्डिसनको चाहिँ क्वेसन धेरै पटक सोधेको छ है टाइम छ अलिकति भने मैले अस्ति पनि भनेको थिएँ तिमीहरूलाई क्वेसन नम्बर 1 भनेको च्याप्टर 1 को 2 3 4 भनेको च्याप्टर 2 को 5 6 भनेको च्याप्टर 3 7 8 9 भनेको च्याप्टर 4 अनि 10 च्याप्टर 5 11 च्याप्टर 6 च्याप्टर 7 भनेको 12 यसरी चाहिँ सोधे हुन्छ है। अब यहाँनिर अहिले हामीलाई भनेको 5 6 मा च्याप्टर 3 को भनेको 5 र 6 मा अनि भेरिफाई स्टोक्स थ्योरम फर द फिल्ड दिस यो स्टोक्स थ्योरमको सोधेको छ। बाउन्ड्री कन्डिसन जेडी कस्तो छ यहाँनिर के भेक्टर दिएको छ हेर है बाउन्ड्री कन्डिसनमा के दिएको छ भने यसको बाउन्ड्री कन्डिसन के हुने भयो त ST1 माइनस ST2 भेक्टर इक्वल्स टु AN12 क्रस के भेक्टर यो गर्नु के भेक्टर दिएको छैन भनेदेखि के गर्छौँ हामी 0 मानेर गर्छौँ है। स्क्रिन शेयर भएको छैन सर ए स्क्रिन शेयर भएको छैन ओ सरी मैले क्वेसन शेयर गर्दैछु ल यो भनेको है 5 नम्बरमा स्टोक्स थ्योरम भेरिफाई गर भनेको छ हैन 6 नम्बरमा के छ त बाउन्ड्री कन्डिसनको सोधेको छ यहाँनिर के भेक्टर दिएको छ है यो हामी नेक्स्ट क्लासमा गर्छौँ ठिक छ। के भेक्टर दिएको छ यो दियो भने बाउन्ड्री कन्डिसन के हुने भयो त ST1 भेक्टर माइनस ST2 भेक्टर इक्वल्स टु AN12 क्रस के भेक्टर है फर्मुला चाहिँ याद गर्नु पर्यो। यो धेरै पटक सोधेको छ है बाउन्ड्री कन्डिसन म्याग्नेटिक बाउन्ड्री कन्डिसन चाहिँ। अब यहाँनिर के सोधेको छ भेक्टर म्याग्नेटिक पोटेन्शियल क्यान बी डिफाइन्ड इन बोथ रिजन्स J भेक्टर एन्ड J भेक्टर इक्वल्स टु 0 र J भेक्टर डज नट इक्वल टु 0 मा पनि गर्न सकिन्छ भनेको छ है यो एउटा चाहिँ मैले एकचोटि हेर्नु। अनि कन्सेप्ट फर भेक्टर म्याग्नेटिक पोटेन्शियल निकाल भनेको छ त्यसको कन्सेप्ट युज गरेर भनेको DA भेक्टरको फर्मुला युज गरेर जुन डिफरेन्शियल इक्वेसन अथवा डिफरेन्शियल फर्म अफ भेक्टर म्याग्नेटिक पोटेन्शियलको एक्सप्रेसन छ नि त्यो एक्सप्रेसन युज गरेर चाहिँ भेक्टर म्याग्नेटिक पोटेन्शियलको एक्सप्रेसन युज गरेर के गर भन्दाखेरि इन्फाइनाइट करेन्ट इलिमेन्टले गर्दाखेरि दिने म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल भनेको छ है। यहाँ अलिकति ल्याङ्ग्वेज घुमाएर लेखिरहेको छ त्यही पनि त्यही भनेको हो तिमीहरूले के गर्न सक्छौ त भन्दाखेरि अगाडि मैले देखाएको सोल्युसन छ त्यो अनुसार गर्न सकिन्छ है। अब अर्को छ स्टोक्स थ्योरम
स्ट्रक्चर पनि त्यो भले गरिसकेको छ इभ्यालुएट बोथ साइड्स त्यस पछाडी यहाँ पनि 5 मा के छ भने करेन्ट डेन्सिटी इन अ सर्टेन रिजन जे भेक्टर यो त अस्ति गरिसकेका छ हामीले हैन 6 नम्बरमा डेल क्रस ई भेक्टर इक्वल्स टु 0 फर स्ट्याटिक इलेक्ट्रिक फिल्ड अब यो कसरी निकाल्ने त भन्दाखेरि डेल क्रस ई भेक्टर इक्वल्स टु 0 कसरी निकाल्ने भन्दाखेरि वर्क डन इन द क्लोज लूप इज इक्वल्स टु 0 हैन दैट इज q इंटीग्रेशन अफ e डट dl है क्लोज पार्ट इंटीग्रेशन अफ e डट dl इक्वल्स टु 0 हुन्छ नि हैन हामी त्यो अगाडि सेकेन्ड च्याप्टरमा पढेको हो अनि त्यसलाई के गर्छौं त भने q क्यान नट बी 0 इफ q इक्वल्स टु 0 भनेदेखि त हामीले त्यो सिस्टमै एक्जिट हुँदैन हैन त्यो कारणले गर्दाखेरि q डज नट इक्वल टु 0 देन के 0 हुन्छ त भन्दाखेरि क्लोज लूप इंटीग्रल अफ e डट dl 0 हुन्छ त्यो 0 भएपछि हामीले के गर्न सक्छौं त स्ट्रक्चरमा एप्लाई गरेर बोथ साइडमा भने e डट dl को ठाउँमा हामीले के गर्न पारे इंटीग्रेशन डेल क्रस e भेक्टर डट ds इक्वल्स टु 0 गर्न पाए अनि डेल क्रस e भेक्टर मात्र 0 हुनुपर्छ ds जुन इंटीग्रेशन ds भेक्टर भनेको 0 हुँदैन किन सर्फेसको इंटीग्रेसनै 0 भयो भनेदेखि त हाम्रो त्यो कन्सिडर गरेको मतलबै भएन त्यो कारणले गर्दाखेरि डेल क्रस e भेक्टर चाहिँ क्यान मस्ट बी 0 भनेर हामी सोल्युसन निकाल्छौं है त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि डेल क्रस e भेक्टर इक्वल्स टु 0 भनेर यो आउँछ जम्मा 2 मार्क्सको क्वेशन है यो 2 मार्क्सको 3-4 वटा लाइन आउँछ ठीक छ अब यहाँनिर पनि के छ बाउन्डरी कन्डिसन छ हामी अर्को क्लासमा पढौँला अहिले धेरैवटा सरल एकचोटि हेर्नु तिमीहरूले यहाँनिर धेरै त्यस्तै खाली सोधेको छ यहाँनिर पनि बाउन्डरी कन्डिसन छ कि हैन बाउन्डरी कन्डिसनै छ यहाँ v र h निकाल्न भनेको छ एम्पियर सर्किट ल छ यहाँ पनि बाइक सवार्स लबाट डिराइभ गरेर भनेको छ है सरल एकचोटि हेर्नु ल ओके आजलाई यति गरौँ है त सी यू इन नेक्स्ट क्लास हैव अ गुड डे स्टे सेफ बाइ बाइ